हेलो, नमस्कार सबैजनालाई, नमस्कार। एज युजल, दिस इज नरेन थापा लुङ्गेली अन बिहाफ अफ इन्डियन गोर्खास कम्पनी इजरायल। अनि एक हप्ता अगाडिदेखि नै सबैलाई मैले भन्दै आएको जुन 17 तारिक एउटा यस्तो लाइभ भिडियो, जुन लाइभ भिडियोले चाहिँ एउटा इतिहास, हिस्ट्री चेन्ज गर्नुमा सक्षम हुन्छ भन्ने कुरो मैले राखेर एक हप्ता अगाडिदेखि नै यो लाइभ भिडियो चाहिँ म गर्छु भनेर मैले अलिकति टपिक सस्पेन्स पनि राखेको थिएँ। विषय चाहिँ त्यो लाइभ भिडियोमै म बताउँछु भनेर मैले कुरा गरेको थिएँ है। अनि इन्डियन गोर्खास कम्पनीको पक्षबाट अहिलेसम्म जति पनि लाइभ भिडियोजहरू भयो गरे, त्यो लाइभ भिडियोभन्दा आजको लाइभ भिडियो एकदम छुट्टै हुन्छ, अलग्गै हुन्छ है। अनि धेरै गरम भएकोले गर्दाखेरि म बाहिर बस्न सकिनँ, त्यसैले गर्दा यहाँ म भित्रैबाट लाइभ भिडियो गर्दैछु तपाईँहरू समक्ष है। अनि धेरै लाइभ भिडियोजहरूमा हामीले हाम्रो कामदारहरूको हक अधिकारहरूको कुरा गर्ने गर्थ्यौँ, नभए कोही आफ्नो ठाउँमा कुनै दुःखी बिमारी उहाँहरूलाई सहयोग गर्ने अपिल गर्ने गर्थ्यौँ। थर्ड, कोही पनि हेल्पलेसहरू जस्तै पुलिस केस, कोर्ट केस भएको व्यक्तिहरूको सहयोगको लागि हामी लाइभ भिडियो गर्थ्यौँ। तर आजको यो लाइभ भिडियो एकदमै बेग्लै छ, तिनीहरू सबैलाई समेटेर होइन, यो एउटा इतिहासलाई बदलिने एउटा लाइभ भिडियो हो। त्यसैले गर्दाखेरि त्यो कामदारहरूसँग जति पनि यो समस्याहरू जुडेको हुन्छ, त्यो समस्याहरू लिएर यो लाइभ भिडियो मैले आज गरेको होइन है। त्यसले गर्दा धेरैलाई बोरिङ पनि लाग्न सक्छ यो लाइभ भिडियोले, लामो पनि जान सक्छ यो लाइभ भिडियो, तर यो लाइभ भिडियो एकदमै महत्त्वपूर्ण हो, एकदमै इम्पोर्टेन्ट हो। अनि आजभन्दा ठिक हामीले 2-3 हप्ता अगाडि मात्रै एउटा कुरा पनि राखेको थिएँ कि इजरायलमा आउनको निम्ति जुन एउटा दलालहरूले खर्च लिन्छ, जुन एउटा दलालहरूले पैसा लिन्छ, त्यो विरुद्ध चाहिँ एउटा तीव्र आन्दोलन हामी गर्छौँ भनेर भनेको थियौँ। त्यो विषयमा पनि यो आजको लाइभ भिडियो होइन, त्यो लाइभ भिडियोको लागि एउटा सठिक समय छ है, त्यो एजेन्सिजहरूको लागि सठिक समय छ, त्यसको लागि पनि एउटा लाइभ भिडियो होइन। यो लाइभ भिडियो एकदमै इम्पोर्टेन्ट छ, किन इम्पोर्टेन्ट छ र के विषयमा इम्पोर्टेन्ट छ र म आज के भन्छु र त्यसले चाहिँ आजको सम्पूर्ण इतिहास चेन्ज हुनसक्छ भन्ने विषयपट्टि म बिस्तारै जान चाहन्छु है। त्यो जानुभन्दा अगाडि इन्डियन गोर्खास कम्पनी इजरायल के हो र कसरी इजरायलमा गठन भयो र गठन भए पश्चात के कामहरू गर्यो जो आजसम्म कसैले गर्नु नसकेको कामहरू गरेको छ, कसैले मुखबाट आवाज निकाल्नु नसकेको कुरोहरूलाई आवाज भएर उठेको छ, त्यो सबै कुरोहरू म बताउँछु है। अनि मेरै मारे स्टेप वाइज बताउँछु, साथै यो मेरो आजको लाइभ भिडियोको मेन उद्देश्य भनेको कुरो, इजरायल इज अ होली ल्यान्ड, हामी बाइबलमा पढ्छौँ, हामी धेर ठाउँ धेरैतिरबाट सुन्नमा आउँछ, इजरायल किन होली ल्यान्ड हो, यो मेरो आफ्नो एक्सपिरियन्समा भन्न चाहन्छु। अनि अहिलेको मोडर्न युगमा, मोडर्न इन्टरनेट इमेलको जमानामा पनि इज मिराकल पोसिबल भन्छ नि, मिराकल हुनु, चमत्कार हुनु पोसिबल छ भन्छ नि, तर म भन्छु छ मेरो एक्सपिरियन्समा। यो होली ल्यान्ड इज अ प्योरली होली ल्यान्ड, नट इन वर्ड्स, यो रियल्ली नै यो होली ल्यान्ड हो भन्ने मैले एक्सपिरियन्स गरेको छु, त्यो विषयमा पनि म आउँछु। र अहिलेको जमानामा पनि मिराकल्स हुँदो रहेछ, जिजस क्राइस्टको यो होली ल्यान्डमा मिराकल्स भन्ने कुरो हुँदो रहेछ, चमत्कार हुँदो रहेछ भन्नेको प्रमाण म दिन चाहन्छु। यसलाई बिब्लिकल वर्ड्समा टेस्टिमनी भन्छ या गवाही भन्छ, त्यो गवाही म दिन चाहन्छु जो मेरो लाइफमा घटेको छ, मैले अनुभव गरेको छु, मैले एक्सपिरियन्स गरेको छु, त्यो सन्देश, त्यो मेरो अनुभव सबैमा मैले बाँड्नुपर्छ भन्ने मलाई जरुरी लाग्यो र म यो कुरो म भन्न चाहन्छु है। दो आई एम बोर्न हिन्दू, म हिन्दू बोर्न हो, मलाई आजभन्दा अगाडि विश्वास थिएन कि होली ल्यान्डमा यस्तो यस्तो चमत्कार हुन्छ भनेर, तर इन्टरनेट इमेलको जमानामा मैले खुद भोगेको, मैले खुद एक्सपिरियन्स गरेको चमत्कार मिराकल्स बारेमा पनि म मेलैमारी स्टेप वाइज बताउँछु है। त्यो बताउनुभन्दा अगाडि आजको यो सस्पेन्समा भएको लाइभ भिडियो सुरु गर्नुभन्दा अगाडि जति पनि हाम्रो हामी जहाँ भए पनि एउटा गोर्खा जाति हौँ होइन, अनि आजकै दिन एउटा हाम्रो वीर गोर्खा जातिहरू तपाईँको लागि, हाम्रो लागि, हाम्रो गोर्खा जातिको लागि, अस्तित्वको लागि प्रथमचोटि आज हाम्रो लास्ट इयर फर्स्ट सही चाहिँ आज 17 तारिक भएको थियो र उहाँहरूको
उहाँहरूलाई नमन गर्दै सम्मान गर्दै म लगायत सम्पूर्ण इजरायलमा काम गर्नुहुने गोर्खाजको पक्षबाट उहाँहरू सबैलाई सत्सत् नमन गर्दै उहाँहरूले दिएको बलिदान त्यसै खेरो नजाओस्। शहीदको कुनै रङ हुँदैन, शहीदको कुनै पार्टी हुँदैन, शहीद शहीद हो। न हामी विमल गुरुङ पन्थी हौ, न हामी विनय पन्थी हौ, न कुनै पार्टीको मान्छेहरू हो। हामी दस नङ्ग्रा ख्याएर मेहनत गरेर मजदुरी गरेर हामी परिवार धान्ने मान्छेहरू हो। हामीलाई कुनै पार्टी कुनै लिडरसँग सरोकार छैन। जो पनि शहीद भए हामी शहीदको पक्षमा खडा छौँ र उहाँहरूले हाम्रो लागि बलिदान दिनुभएको। फेरि यसरी अलिकति हाम्रो शहीदको कुरा गर्दाखेरि हाम्रो त्यो अहिलेको नेताहरूले फेसबुकमा करायो, विदेशमा बसेर करायो भन्छ। सायद नेताहरू हाम्रो इमान्दार भइदिएको भए, नेताहरू हाम्रो सठिक भइदिएको भए, हामी हाम्रो जुन चाहिँ एउटा मेहनत छ हामीले हाम्रै ठाउँमा दिएर हामीले परिवार धानिरहेको हुन्थ्यौँ होला। तर अब नेता पनि त्यस्तै निस्कियो, व्यवस्था पनि त्यस्तै निस्कियो, त्यसले गर्दा आज हामीलाई परिवार धान्नको निम्ति एटलिस्ट हामीले हाम्रो लेबर हाम्रो पसिनाको कमाइमा हामीले परिवार पालेको छौँ। न कुनै बङ्गालले दिएको रोटीको टुक्रामा जाति बेचेर त्यस्तो दुई पैसामा भुलेर हामीले परिवार धान्ने गरेको छैनौँ। हामी विदेशमा छौँ, हाम्रो जातिको माया त्यतिकै लाग्छ। त्यसले गर्दाखेरि हामीले यति त बोल्ने अधिकार होला कि ती हाम्रो शहीदहरू, जी वीर शहीदहरू जसले हाम्रो लागि ज्यान गुमाए, उहाँहरू सबैलाई मैले अलरेडी अपिल गरेको छु। इजरायलमा आज एकदमै बिजी वर्किङ डे हो, तर घर घरमा एक एकवटा दियो जलाएर ती वीर शहीदहरूलाई सम्मान गरिदिने, श्रद्धाञ्जली दिने मैले अपिल गरेको थिएँ है। आज त्यो म पनि गर्दैछु, दुई तिनवटा ठाउँमा गएर त्यो अपिल के अरे दीप जल त्यो उहाँहरूको आत्मशान्तिको लागि गर्न म चाहन्छु। र अब यहाँबाट एउटा मेरो विषयमा जानुभन्दा अगाडि एउटा सन्देश दिन के चाहन्छु भने, हामी संसारको जुनै पनि कुनामा जाउँ, हामीलाई चाहेको गोर्खाल्यान्ड हो। अनि हामीलाई जातिको उत्तिकै माया लाग्छ, हामीलाई बोल्ने अधिकार पनि छ। हामीले कुनै बङ्गाल सरकारको पैसामा या कुनै व्यवस्थामा जाति बेचेको पैसामा हामीले हाम्रो परिवार पालेको छैनौँ अहिलेसम्म। हाम्रो मेहनत हाम्रो पसिनाको कमाइले हामीले हाम्रो परिवार हेर्दैछौँ, र यति अधिकार त छ होला हामीले हाम्रो जातिको लागि बोल्नु। यो एउटा फेसबुक मात्र माध्यम हो जुनबाट हामीले हाम्रो भावना हाम्रो क्रोध आक्रोश पोख्न सक्छौँ। र जे पनि अहिले दार्जिलिङ हुँदैछ त्यो एकदमै राम्रो होइन है। यो व्यवस्था जुन हुँदैछ त्यो एकदमै राम्रो होइन। त्यसले गर्दाखेरि सबै सचेत हुनुपर्छ। यो राम्रो भएको छैन भन्दा नै अग्रेसिभ हिसाबले आन्दोलन हुने होइन। अब एउटा रणनीति तयार गर्ने दूरदर्शिता भएको राम्रो व्यक्तिहरूको खाँचो छ हाम्रो दार्जिलिङमा। अब उपरान्त फेरि मान्छे नमरोस् त्यस्तो खालको रणनीति बनाउने लिडर्सहरूको हामीलाई जरुरत छ। र धेरै भन्दिनँ, अहिले हामी त्यो दीप प्रज्वलन पनि गर्छौँ है। यही सन्देश दिन चाहन्छौँ गद्दारहरूलाई कि हामी भित्रबाट हाम्रो जुन एउटा गोर्खाल्यान्डप्रतिको माया छ, मोह छ, त्यो मरेको छैन, मर्दैन पनि। र हाम्रो आजको यो शहीदलाई सम्मान दिने कार्यक्रम सबैले इजरायलमा हुनेले घरै बसेर भए पनि गरिदिनु होला भन्ने म अनुरोध गर्दै म आजको विषयपट्टि जान चाहन्छु है। आजको लाइभ भिडियो मैले ठुलो अक्षरमा लिएको थिएँ, हिस्ट्री चेन्जिङ लाइभ भिडियो भनेर है। मैले त्यो किन भने भन्दाखेरि चाहिँ म पहिला भन्न चाहन्छु, इन्डियन गोर्खाज कम्पनी इजरायलमा कसरी र किन र के को खाँचोले बनिनु पर्यो भन्ने कुरा म गर्न चाहन्छु है। सन् 2011 सालमा 2011 नोभेम्बर या समथिङ 2010-11 म यस्तो बिचमा म इजरायल फर्स्टचोटि आएँ। आउँदाखेरि के भयो भनेखेरि मैले तिन दिन चार दिन म काम गर्नु जाँदाखेरि मलाई एकदम ज्वरो आयो, म एकदम बिमारी भएँ। मेरो यहाँ कोही छैन, म एकदम बिमारी भएँ, काम ज्वरो आउने, खानु पनि मन नलाग्ने। त्यसले गर्दाखेरि मलाई हस्पिटलमा भर्ना भएँ। म हस्पिटलमा भर्ना हुँदाखेरि एक महिनासम्म म त्यो हस्पिटलमा बसेँ। खानु छैन, अब उताबाट यहाँ खाना नै चेन्ज, खानु छैन मलाई। गोजीमा पैसा छैन, एक पैसा, पासपोर्ट बाहेक केही पनि छैन, मेरोमा इन्सुरेन्स पनि छैन, किनभने मलाई ल्याउँदाखेरि मलाई फ्लाइङ भिजामा ल्याएको रहेछ। त्यसले गर्दा मेरोमा इन्सुरेन्स पनि थिएन। त्यस्तो अवस्थामा अब सबैलाई बोरिङ लाग्नु सक्छ, तर यो विषय एकदम रोचक छ, म तपाईँहरूलाई म यो सेयर गर्नु चाहेको, त्यसै मैले इतिहास चेन्ज गर्ने भिडियो भनेको होइन। अनि के भयो भने हस्पिटलमा एक महिनासम्म बस्दाखेरि कसैले पनि यो खान्छस् त्यो खान्छस् भन्नेहरू आएन, कोही आएन, लाचार भएर। म त त्यहाँनिर मेरो अन्तिम दिन गन्दै थिएँ। जब म सुतेँ खाना नखाएको सलाइन पानीको भरमा मात्र मलाई मेरो घर परिवार आमाहरूको याद आउँथ्यो, मेरो घर परिवार याद आउँथ्यो। अब मेरो अन्तिम सास पनि मेरो परिवारले नभेट्ने रहेछ जस्तो मलाई लाग्थ्यो। अब खाना
नखाएको एक महिना सलाइन पानीको वार्ड भरमा बस्ने भाषा बुझ्दैन, यहाँको प्राय फेरि हिब्रू बोल्छ, गोजीमा पैसा छैन, बिल बढ्ने, तेरो यति हजार भयो उति हजार भयो भन्छ, साथमा पासवर्ड बाहेक केही पनि छैन, फोनमा सिम धरि पनि छैन, कसरी घरमा कल गर्ने? एक महिना म बिना कन्ट्याक्ट बसेको, अनि मसँग आउने साथीभाइहरूले मलाई एक दुईचोटि खबर पठायो, नरेन हेर्नु आउँछु भनेर, कति सास आउने, ठुलो सास आउने, तर बिचरा उहाँहरूको पनि कामको बेदरीले आउनु सकेन। दार्जिलिङको यति बिघ्न यहाँ मान्छेहरू छ, तर म आज एउटा लावारिस लास जस्तो भएर हस्पिटलमा बस्दाखेरि कोही एकैजना पनि यो खान्छस् भनेर सोध्नु आएन। सायद मैले मेरो आफ्नै ठाउँको खाना खानु पाएको भए म त्यत्रो महिना हस्पिटल बस्ने थिइनँ होला। अनि मैले लास्ट डेमा त्यो हस्पिटलबाट त्यो उसिनेको अन्डा हुन्छ, उसिनेको अन्डामा नुन भक्कु छरेर त्यो अन्डा खाएर लरबरिँदै म त्यहाँबाट निस्केर आएको, त्यहाँबाट निस्केर आएँ, अनि मलाई लास्टमा 60,000 रुपियाँको त्यो हस्पिटल बिल दिँदाखेरि म लाचार, मेरोमा पासपोर्ट छ, मेरोमा पैसा पनि छैन, मेरोमा काम पनि छैन, म बिस्तारै बिस्तारै काम गरेर तिर्छु नि भन्दाखेरि उहाँहरूले एउटा ह्युम्यानिटी ग्राउन्डमा ठिक छ भनेर मलाई एक पैसा लिएन, इजरायलको त्यति ह्युम्यानिटी छ यहाँ, एक पैसा लिएन, मलाई त्यहाँबाट बिदा दियो। अनि त्यस पश्चात मलाई लाग्यो है, अब त्यसै पनि अलिकति म सोसियल माइन्डेड छु एट द एज अफ 16 अनि मलाई के लाग्यो भनेदेखि विदेशमा हाम्रो कोही छैन यहाँनिर, आफ्नो आफन्त कोही पनि छैन यहाँनिर, जे छौँ हामी नै छौँ, त्यसले गर्दाखेरि यहाँनिर यस्तो संस्था हुनुपर्छ जो एउटा परिवार जस्तो हुनुपर्छ, कसैलाई परेको खण्डमा बिमारमा त होइन, यहाँनिर विदेशमा धेरै प्रकारको समस्या हुन्छ, त्यो समस्या हुँदा चाहिँ एउटा परिवार भएर खडा हुनुपर्छ भन्ने मलाई लाग्यो। र मैले मभन्दा ठुलो उमेरकोहरू, मेरो दलको मेरो भाइ बहिनी सबैलाई मैले कन्भिन्स गर्नु थालेँ। कन्भिन्स गर्दा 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 प्रथमचोटि हामीले एउटा ग्रुप निकाल्यौँ, है त्यो ग्रुप इन्डियन गोर्खास कम्पनी इजरायल भनेर ग्रुप निकाल्यौँ। अनि त्यो ग्रुप निकाल्दा पनि कतिको समर्थन पायौँ, कतिको पायौँ, कतिले या इजरायलमा काम गर्ने के संस्था गर्ने भन्ने कुराहरू पनि आयो, तर मैले भोगेको थिएँ नि त एक्लो हुँदाखेरि कस्तो हुन्छ भन्ने कुरो। अनि फाइनली के भयो भने संस्था खोलियो, है संस्था खोल्यौँ हामीले, संस्था खोलेदेखिको हामीले सेवा गर्दै आएको, हामीले सेवा कस्तो भन्दाखेरि उता दुःख बिमार हुन्छ, यहाँनिर विशेष गरेर हाम्रो संस्था खोल्नुको उद्देश्य के थियो भने, यहाँ जति पनि कामदारहरू छ, कसले इम्प्लोयरको हेपाइ सहनुपर्छ, कसले एजेन्सिजको हेपाइ सहनुपर्छ, कसले अधिकार पाएन, कसले अधिकार नपाउँदा कोर्ट केससम्म हुन्छ, बिल्ली बाटो हुन्छ, त्यस्तोहरू पनि छ यहाँ, तिनीहरूलाई पनि हामीले एक परिवार भएर लड्नुपर्छ भन्ने उद्देश्य लिएर, साथै हामी आफ्नो ठाउँ आफ्नो गाउँ जुन ठाउँबाट हामीले हिँड्नु सिक्यौँ, बोल्नु सिक्यौँ, पढ्यौँ, शिक्षा लियौँ, त्यो ठाउँमा हामी छन त छैनौँ आफ्नो एउटा बाध्यताले गर्दा, तर त्यो जग्गामा भोलि दिनमा कसैलाई दुःख बिमार भयो, पैसाले गर्दाखेरि, पैसाको कमीले गर्दाखेरि उसको इलाज हुन सक्दैन, त्यस्तो अवस्थाको ठाउँमा हामीले हाम्रो ठाउँमा पनि कुछ सेवा दिनु सकौँ भन्ने उद्देश्यले हामीले एउटा इन्डियन गोर्खास कम्पनी इजरायल संस्था खोल्यौँ इजरायलमा। अन्त त्यो खोलेदेखि हामीले पछि हेर्नु परेन, हामीले जस्तो समस्या हाम्रो समक्ष आउँछ खाली हात कसैले पठाउँ, जो रोगी बिमारले हामीलाई अपिल गर्छ खाली कहिले पठाउँ, सकेसम्म आँखाले देखेसम्म कानले भ्याए सुनेसम्म हामीले सहयोग गऱ्यौँ, अघि बढ्यौँ, हामीले न रङ न रूप न धर्म न के अरे कुनै एउटा देशको कुनै नछुटाई, हामीले हर देशको नागरिकलाई, हर रङको नागरिकलाई, हर धर्मको नागरिकलाई हामीले सहयोग गर्दै आयौँ, गर्दैछौँ पनि। अनि अब यसरी अघि बढ्दै गयौँ, कतिले साथ दियो कतिले दिएन है, अनि म तपाईँलाई म भन्छु इन्डियन गोर्खास कम्पनीको नाममा पनि यहाँनिर हिल्ली उडाउने काम भयो त्यो टाइममा, इन्डियन गोर्खास कम्पनी इजरायल। अब हामीले हर कुरो छुट्टै गर्ने हामीले एउटा प्लान थियो, अब यसको म तपाईँलाई हाम्रो इन्टरनल स्ट्राटेजी पनि म भन्छु, इन्डियन गोर्खास कम्पनी सायद इजरायलमा मात्र एउटा यस्तो संस्था हो जुन संस्थामा कुनै पोर्टफोलियो छैन, सबै बराबर, न प्रेसिडेन्ट छ यहाँ, न सेक्रेटरी छ यहाँ, न केसियर छ, न भाइस प्रेसिडेन्ट, कसै एउटा पोर्टफोलियोमा छैन। यसको अर्थ के हो भन्दाखेरि चाहिँ हामीले इन्डियन गोर्खास कम्पनीमा कुनै एउटा पोर्टफोलियो राख्दैनौँ, पोर्टफोलियो राख्यो भने उसले गर्छ त्यसले गर्छ हान्ताप हुन्छ, यो प्रेसिडेन्ट त्यो हान्ताप हुन्छ, त्यसले गर्दा यो सबैको संस्था हो, यो जसकोमा एउटा भावना छ म कुछ गर्छु, म सामाजिक कामहरू गर्छु भने उनीहरूलाई दुई हात खुलेर हामी वेलकम गर्छौँ, जसकोमा जति ट्यालेन्ट छ जति क्रिएटिभिटी छ यो संस्थामा खुट्टा टेकेर काम गर्नु सक्छ, तैँले नगर भन्ने छैन, यहाँनिर कसैलाई रोकटोक छैन, यो संस्था त्यतिको इन्डिपेन्डेन्ट र फ्रिडम छ हरेकको लागि, त्यसले गर्दाखेरि यसमा कुनै छैन,
म छु अहिले एउटा एउटा जन्मदाता भएर अघि गर्दैछु, मभन्दा राम्रो काम गर्ने मान्छे र क्रिएटिभिटी भएको मान्छे र सोसियल माइन्डेड मान्छे आयो भने उसलाई हामी अगाडि छोडिदिन्छौँ, लु अगाडि जानुहोस् गर्नुहोस् भनेर त्यस्तो विचार राखेर हामीले खोलेको संस्था हो, कुनै पोर्टफोलियो छैन यहाँनिर। अनि अर्को कुरो, इन्डियन गोर्खास कम्पनी इजरायल, अब हेर्नुहोस् संस्थाका नाम सुन्छौँ हामी, अर्गनाइजेसन सुन्छौँ, सोसाइटी सुन्छौँ, एसोसिएसन सुन्छौँ, होइन, तर ती सबैको अर्थ एउटै हो, तर हामीले बेग्लै राखौँ न ताकि नाम सुन्दै दुईपल्ट सोचोस् मान्छेहरूले। इन्डियन गोर्खास कम्पनी इज कम्पनी, कम्पनी भन्दा कसले कोको कोला कम्पनी, कसले के को कम्पनी सोच्छ, तर फेरि यसलाई सेकेन्ड टाइम सोच्दाखेरि कम्पनीको अर्थ ग्रुप अफ पिपल्स हो नि त, मान्छेहरूको समूह हो नि त, होइन, कम्पनीको त अर्थ डिक्सनेरीमा शब्द कोषमा खोज्यौँ भने त धेरै भेट्छ नि त, है। अनि यसो घामको नाम सूर्य, भास्कर, भानु धेरै छ नि त, अलग अलग हिसाबले युज गर्न सकिन्छ नि त। इन्डियन गोर्खास अर्गनाइजेसन पनि त राख्न सक्थ्यौँ हामीले, एसोसिएसन राख्न सक्थ्यौँ, सोसाइटी राख्न सक्थ्यौँ, तर हामीले अलगै नाम चुज गऱ्यौँ ताकि त्यो संस्थाको नाम सुनिन्छ दुईपल्ट सोचोस्। इन्डियन गोर्खास कम्पनी इजरायल, कम्पनी किन, कम्पनी वाट इज द मिनिङ अफ कम्पनी छ नि त, तर हामीले कम्पनीको ग्रुप अफ पिपल्स, मान्छेहरूको समूह, किनभने इन्डियन गोर्खास कम्पनीमा हामी गोर्खाहरूको समूह छौँ नि त, गोर्खाहरूको समूह भइसकेपछि हामी कम्पनी राख्नु पाउँदैन। कम्पनीमा पनि यो अल्प ज्ञान भएर हो कि लिटल नलेज भएर हो कि न जानकारी नभएर हो खिल्ली उडाउने कामहरू भएको थियो, तर हामी ती खिल्ली उडाउने काम हामी माथि हाँस्नेहरूलाई हामीले कडा शब्दमा निन्दा गर्नु परेन, उनीहरूलाई हामीले सोसियल मिडियामा च्यालेन्ज गर्नु परेन, हामी उनीहरूलाई हामीले हाम्रो कामले, हाम्रो डेडिकेसन्सले हामीले उहाँहरूलाई चुप पार्यौँ। र यो भयो इन्डियन गोर्खास कम्पनीको नाम कुन प्रकारले भयो र इन्डियन गोर्खास कम्पनी इजरायल कसरी गठन भयो इजरायलमा, त्यसको एउटा सानो इतिहास। अब म भन्छौँ है, सामाजिक काम गर्छौँ भनेर कम्मर कसेर निस्किसकेपछि, चाहे त्यो आफ्नै ठाउँमा किन नहोस्, चाहे त्यो इजरायलमा किन नहोस्, विश्वभरिको कुनामा किन नहोस्, एउटा जिम्मेवारी लिएर निस्किसकेपछि जिम्मेवारी निभाउनुपर्छ, रेस्पोन्सिबल व्यक्ति हुनुपर्छ। अनि अब त्यसमा धेरै कुरोहरू आयो, हामीले धेरै रिस्की कामहरू पनि गऱ्यौँ, जो अहिलेसम्म ठोकेर भन्छु, यति विघ्न सङ्घ संस्थाहरू छ कसैले आवाज उठाउन सकेन। हाम्रो दार्जिलिङमा, कर्सियङमा, कालिम्पोङमा त्यत्रो संस्थाहरू थियो, तर यसरी उठायो होला, भित्रीभित्री उठायो होला, ओपनली र डाइरेक्टली कुनै संस्थाले उठाएन जुन इन्डियन गोर्खास कम्पनी इजरायलले उठाएको छ र भोलिको दिन पनि उठाउँछ। र त्यो के हो भनेदेखि है, सन 2011 बनेको 2012 एउटा यहाँ कुरोहरू आउनु थाल्यो हाम्रो संस्थामा। कस्तो कुरो आउनु थाल्यो, अब मेन पोइन्ट म यसमा भन्न चाहन्छु है, 2012 नयाँ कुरो होइन, 2012 एउटा कुराहरू आउनु थाल्यो है, कि कस्तो भन्दाखेरि यो विषयलाई तपाईँहरूले कृपया हाम्रो जति पनि यो कुरोमा सम्बन्धित हुनुहुन्छ तपाईँहरूले बुझिदिने कोसिस गर्नुहोस्, यसलाई नेगेटिभली नहेर्नुहोस्, यसलाई पोजिटिभली हेर्नुहोस्, म तपाईँहरूलाई एक्सप्लेन गर्छु यो कुरो। एउटा के कुरो आयो भने, इन्डियन गोर्खास कम्पनी इजरायल, इन्डियन गोर्खास, अब हामी एउटा बाध्यताले भौगोलिक आधारमा भारतमा जन्मेको हुनाले गर्दा खुन त गोर्खाको छ, त्यसले गर्दा भारतीय गोर्खा भन्नु हामी, हाम्रो एउटा यो राजनीतिक बाध्यता पनि हो। अनि कुरो के हो भनेदेखि है, अब हामीले 2012 म तपाईँहरूलाई इतिहास बताउँछु, म 2012 एउटा कम्प्लेन आयो, गुनासा आयो संस्थामा, के आयो भन्दाखेरि धेरै जसो एउटा डुप्लिकेट पासपोर्टमा, एउटा फेक पासपोर्टमा एउटा इल्लिगल सिस्टम तयार भएको छ, एउटा अवैध सिस्टम तयार भएको छ, जुन सिस्टमबाट हाम्रो नेपालको साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू चोरबाट आएर इजरायल छिर्ने काम हुँदैछ भनेर। अब यसलाई नेगेटिभ नलिनुहोस्, म तपाईँहरूलाई एक्सप्लेन गर्छु म। अनि त्यो कुराहरू आयो 2012, अनि 2012 मैले यहाँ इजरायलमा म नाम लिनु चाहन्न, त्यो भाइहरू, त्यो दाजुहरू, मेरो उमेरमा ठुलो दाजुहरूलाई पनि मैले कुरा गरेँ, ल न यो कुरो रोकथाम गरौँ, किन यसको साइड इफेक्ट दुईपट्टिको युवाहरूलाई छ, नेपालको दाजुभाइहरूलाई त खतरा छँदैछ, हाम्रो युवा भाइहरूलाई पनि त्यहाँनिर खतरा छ, यसलाई चाहिँ हामीले स्टडी गर्नुपर्छ, पहल गर्नुपर्छ, यो चोरबाटो हिँड्ने कामले चाहिँ नेपालको साथीभाइहरूलाई कहाँ असर पार्दैछ र हाम्रै स्थानीय दाजुभाइलाई कहाँ असर पार्दैछ भन्ने स्टडी चाहिँ 2012 गरेको हो, यो छिटो आएर हामीले उयो गरेको होइन। अब म भन्न चाहन्छु, नेपालको साथीभाइ जतिले पनि त्यो कामहरू गर्नु भएको छ या गर्नु चाहनुहुँदैछ, सबैले सुन्नुहोस्, राम्रो बुझ्नुहोस् मैले के भन्न चाहेको। अब इल्लिगल इज इलिगल होइन, अब म एउटा उदाहरण दिएर सुरु गर्छु, म
गाउँ समाजमा हुर्केको मान्छे हो, म सानो गाउँमा हुर्केको मान्छे हो, त्यो गाउँ समाजमा बसेर मैले त्यहाँनिर शिक्षा लिएँ, म हिँड्नु सकेँ, बोल्नु सिकेँ, सही के हो गलत के हो छुट्याउनु सिकेँ, र म जब बोल्ने लायक हुन्छु एउटा समाजलाई मैले पाएर मैले दिने उमेर हुन्छ मेरो, त्यो टाइममा एउटा म जिम्मेवारी भएको समयमा त्यो गाउँमा सानसानो नानी 16-17 वर्षकोले ड्रग्स खाँदै गरेको मैले बाटोमा भेटेँ अरे, अन्य मान्छेहरू आएर ड्रग्स बेच्दै गरेको त्यो नाबालक नानीहरूलाई ड्रग्स बेच्दै गरेको भेटेँ भनेदेखि के म यो मेरो नानीले त खाएन मलाई के मतलब भनेर म हिँड्छु कि म एउटा समाजको जिम्मेदार व्यक्ति हो, समाजले म प्रति आशा राखेको छ भनेर त्यो ड्रग्स बेच्नेलाई रोक्छु, म ड्रग्स खानेर रोक्छु, म त्यो मेरो एउटा जिम्मावारी हो, रेस्पोन्सिबिलिटी हो। त्यो ड्रग्स खाने मान्छेलाई मैले बेच्ने मान्छेलाई मैले रोक्दा, त्यसलाई रोकेर कानुनी दायरीमा ल्याउँदा फेरि त्यो ड्रग्स बेच्ने मान्छेलाई पेटमा लात हान्यो भनेर चाहिँ भन्नु सही हो कि गलत हो? मैले समाज सुधार गर्नु पऱ्यो नि त, समाजले मलाई दिएको छ, म माथि समाजको आशा छ, र त्यो ड्रग्स बेच्ने मान्छेलाई चाहिँ मैले घाँटीमा पक्रेर यसलाई कानुनी कार्य गर्नुपर्छ, आइन्दा यसले ड्रग्स बेच्नु पाउँदैन भनेर मैले भन्दा फेरि मैले त्यो ड्रग्स बेच्नेको पेटमा लात हानेको भन्नु मिल्छ? मिल्दैन। त्यस्तै मूर्खहरूले भन्ला, तर राम्रोसँगले तपाईँले सोच्नुभयो भने त्यो ड्रग्स खाने मान्छेलाई मैले कानुनी कार्य गर्नुपर्छ भन्दा फेरि मैले पेटमा लात हानेको कदापि होइन। किनभनेदेखि त्यो ड्रग्स खानेलाई मैले नजरअन्दाज गरेँ, त्यो 16-17 वर्षको नानीले जेसु गर्छ मैले नजरअन्दाज गरेँ अरे, भोलि दिनमा कसैको परिवार बिग्रिन्छ, परिवार बिग्रिस समाज बिग्रिन्छ, गाउँ बिग्रिन्छ, अनि त्यसले गर्दाखेरि मेरो आँखाले देखेर कानले सुनेसम्म गलतलाई म गलत भन्छु, मैले त्यस्तै शिक्षा पाएको छु, गलतलाई गलत भन्छु, के अरे इलिगललाई इलिगल भन्छु, म त्यसरी भन्छु। त्यसरी नै फेरि यो एउटा पासपोर्टको कुरा आयो, हामीले धेरै स्टडी गऱ्यौँ किन यस्तो हुँदैछ भन्ने कुरो, अब रिजन हामीले के चाल पायौँ भनेदेखि, अब हाम्रो नेपाल सरकार र इजरायल सरकार बिचमा जुन एउटा पहिला एउटा लाइक 2019 समथिङको सालमा एउटा के मिसअन्डरस्ट्यान्डिङ भयो सायद एजेन्सीहरूकै कारणले गर्दा, र इजरायलमा आउनु चाहिँ नेपालबाट रोकिएको छ, र त्यहाँ पनि टन्नै बेरोजगारहरू छ जो इजरायल आउनु चाहन्छ, त्यो बुझ्यौँ हामीले। अनि उहाँहरू चाहिँ अब कसरी आउने त, खुलेको छैन नेपालबाट इजरायल आउनु खुलेको छैन। अनि त्यहाँ के भयो भने उहाँहरूले बिचाराले उहाँहरू जसले बनाउनु भयो एकदम इनोसेन्ट मान्छेहरू, सिधा सादा मान्छेहरू, र उहाँहरूले अब सुन्यो दलालहरू जन्मियो हाम्रै इन्डियामा, हाम्रै दार्जिलिङमा जन्मियो, हाम्रै ठाउँमा दलालहरू जन्मियो, उहाँहरूले उनीहरूलाई प्रलोभन देखायो, यति दे, यति हजार दे, यति लाख दे, तेरो म डकुमेन्ट्स तयार पारिदिन्छु भन्यो, अब बनाउने भएपछि त बनाउने त आइहाल्छ नि त, उहाँहरूले जग्गा बन्धक राखेर ऋण कार्ड काडेर आयो त्यो चोर बाटो, चोर बाटोबाट आएर बिचाराहरू इजरायल आउनु थाल्यो, त्यो सङ्ख्या बढ्दै जानु थाल्यो, अनि एकदमै अत्याचार चाहिँ कतिलाई भने 2013 एउटा घटना, 2013 एउटा घटना के भयो भने मेरो साथी छ है उता च्याङ्गाको, उसको वाइफ इजरायल आउनु कोसिस गर्यो, बिचाराले सबै फर्मेलिटिजहरू भर्यो, एम्बेसीमा डकुमेन्ट्स बोलायो, इन्टरभ्यूमा बोलायो, त्यति बेला त्यो दिल्लीमा के गर्यो, यो पासपोर्ट भएको यो नाम भएको मान्छे अलरेडी इजरायलमा छ, मतलब मेरो साथीको वाइफलाई चाहिँ त्यति बेला त्यो इलिगल भनेर उसलाई कारवाही गर्ने डर देखायो, त्यहाँबाट भागेर चाहिँ बिचरा घर पुग्यो, ऊ पो अब इलिगल भयो त्यहाँ, जो चाहिँ लिगल मान्छे, जो चाहिँ बकैदा दार्जिलिङमा जन्मेको मान्छे ऊ इलिगल भयो प्रशासनको अगाडि, अब किनभने त्यो नाम र त्यो डकुमेन्ट्स भएको त अलरेडी इजरायलमा छ भने। अनि त्यो कम्प्लेन पनि आयो हामीलाई है, धेरै कम्प्लेनहरू आयो, मैले एक्लै होइन संस्थामा छु, मैले अलिकति आफूभन्दा बुद्धिजीवी उमेरमा ठुलो मान्छेहरूसँग सल्लाह गरेँ, भाइहरू मेरै दलकोहरूसँग सल्लाह गरेँ, 2012-13 सल्लाह गरेँ, 14 सल्लाह गरेँ, तर यहाँ मेरोमा स्क्रिनसटहरू छ जो जोसँग मैले सल्लाह गरेँ, आज रङ बदलेको छ, मैले जब त्यो इस्यु उठाएँ यो नगर्नुपर्ने हो त्यो नगर्नुपर्ने भनेर रङ बदले गर्छ, मेरोमा स्क्रिनसट छ, उहाँसँग मैले 2012-13-14 मैले सल्लाह गरेको, यो रोकौँ हामीले, यो रोकौँ, यस्तो प्रकारले रोकौँ कि हाम्रो नेपालको दाजुभाइहरूलाई पनि असर नपर्ने, हाम्रो मान्छेलाई पनि असर नपर्ने, तर यो दलालहरूलाई चाहिँ असर पर्ने, यो खालको काम हामीले गरौँ भन्दाखेरि हुन्छ भाइ, कोही अब नराम्रो हुने डर, कोही अब दुश्मनी किन लिने भने डर, यस्तै यस्तै विभिन्न कारणहरू दिएर सबै पछाडि हट्यो सबै पछाडि। अनि हेर्नुहोस् अब मैले हटिनँ, मैले पछाडि जिम्मेवारी छ, सामाजिक संस्था चलाएको छु, यो कुरो रोक्नुपर्छ, यो कुरो रोकेन भने नेपालको दाजुभाइहरूलाई पनि खतरा छ, कसरी खतरा छ भने बिचरा नेपालको सिजा सोझो यो दलालहरूको फन्दामा आएर डकुमेन्ट्स त बनायो, डकुमेन्ट्स बनाएर आइसकेपछि न उसलाई दिनको चेन छ, न रातको निन्द्रा छ, न दिनको भोक छ, न उसले राम्रोसँग खानु पाउँछ, न राम्रोसँग सुत्नु पाउँछ, डुप्लिकेट कागज बोकेर घर जाउँ त बा बिचमा इमिग्रेसनले पक्रिने हो,
पासपोर्ट हरायो, भेरिफिकेसनमा जाँदाखेरि बा म फस्ने हो, पासपोर्टको के अरे भ्यालिडिटी सक्यो, कसरी रिन्यू गरौँ, त्यो विभिन्न प्रकारको शङ्का डरले उनीहरूलाई भित्रबाट खाइरहेको हुन्छ। अनि अब अहिले पनि त्यस्तो कतिवटा केसेसहरू हुन्छ, बिचराले बनाइसकिहालेको छ, यति साह्रो अप्ठ्यारो छ, घर जाउँ कि नजाउँ। अनि अब त्यस्तो डरको जिन्दगी किन जिउनु तिमीहरूले भन्ने मेरो एउटा विचार थियो त्यति बेला। त्यो विचारले गरेको, मैले पोजिटिभ विचार लिएर गरेको है, त्यस्तो डरसरीको जिन्दगी किन जिउने, यत्रो पानी यस्तो बगाएर पैसा, अनि यस्तो खालको कदम उठाउँ ताकि यो डुप्लिकेटको सिस्टम, यो इल्लिगल सिस्टम हामी बन्द गरौँ। यो बन्द गर्यो भने के हुन्छ, हाम्रो नेपालको दाजुभाइहरू चोरबाट हिँड्नु बन्द हुन्छ, दलालहरूलाई हामीले घाँटी पाउने भने चोरबाट हिँड्दैन। चोरबाट नहिँडेपछि ती व्यक्तिहरू जो इजाल आउनु चाहन्छ नेपालको दाजुभाइ, बेरोजगार दाजुबहिनीहरूले, त्यो अहिलेको कुरा होइन, धेरै अगाडि कुरा, उहाँहरूले पनि त आफ्नो सरकारमा प्रेसर गर्नु सक्छ। दुनियाँ देशको सम्झौता भएर आज इजरायलमा काम गर्न जान्छ, हाम्रै सरकारबाट चाहिँ किन जानु पाउँदैन, यो चाहिँ पहल गर्नुपर्छ भनेर त्यहाँको बेरोजगार दाजुभाइ दिदीबहिनीहरूले पनि त आफ्नो सरकारलाई चाप दिन्थ्यो। अन्त चाप दिइसकेपछि त्यसको नतिजा के हुन्थ्यो, भनेदेखि इजरायल, नेपाल सरकारले इजरायल सरकारसँग बात मार्नु कर लाग्थ्यो, एउटा सम्झौता गर्नु कर लाग्थ्यो, सम्झौता गरेपछि बात गरेपछि बाटो खुलिन्थ्यो, बाटो खुलिसकेपछि लिगल तरिकाले नम्बर वान तरिकाले छाती फुकाएर नेपालबाट इजरायल आउनु सक्थ्यो, चोरबाट हिँड्नु पर्थेन, दिनरातको डरसोरी के अरे फेक डकुमेन्ट्स बोकेर दिनरात हिँड्नु सक्थेन, पर्थेन, त्यो बाध्यता हुन्थेन। त्यो सोच 2012 हो, त्यो सोच 2013 सोच हो। अनि के भयो भने अब यो कुरो रोक्नुपर्छ, कसरी रोक्ने त, अब जसले खर्च गरेर आइसक्यो इजरायलमा उनीहरूलाई कानुनी कार्य गराउनु पनि भएन, किनभने उनीहरूलाई उनीहरूको पछि हाम्रो जस्तै परिवारहरू छ, उसले पनि जिन्दगी बनाऊ, कुछ कमाऊ, मेरो परिवारको लागि कुछ गरौँ भनेर आएको छ, तर दलालले उसको जिन्दगी त नि के भन्छ त्यसलाई खुकुरीको धारमा राखेर पठाएको छ। दलालले त पैसा ग्रामुङ खाएर डुप्लिकेट पैसा हातमा दियो, तर ऊ भोलि इमिग्रेसनमा पऱ्यो भने उसको मात्रै जिन्दगी बर्बाद हुँदैन, उसको पछाडि निर्भर हुने समस्त परिवारहरू, छोराछोरीहरू, बुढो आमा बाउहरू सबै नै समस्यामा पर्छ, असर पर्छ। त्यो लङ के अरे भन्छ दूरदर्शी लङ हेरेर, हामीले धेरै टाढोको हेरेर यो कदम चाहिँ उठाउनु पर्छ, नेपालको साथीभाइलाई पनि खतरा नहुने, हाम्रोहरूलाई पनि समस्या नपर्ने, तर त्यो दलालहरूलाई चाहिँ हामीले रोक्नुपर्छ भन्ने रणनीतिहरू बनायौँ। कतिले मुखले साथ दियो, कतिले मेसेजमा साथ दियो, तर रियल फिल्डमा कसैले साथ दिएन। अनि मैले सोचेँ यसलाई गर्नु कसरी त, अब यहाँ मैले इजरायलमा गरेँ भनेदेखि केही पनि यहाँ बोलेँ भनेदेखिको धेरै साथीभाइहरू फस्छ, धेरै साथीभाइहरू, अनि मैले यहाँ गर्नु हुँदैन, यो मेरो मनले पनि मानेन, जो आयो आयो, उनीहरूलाई गरेर कारवाही छैन। यदि आज म तपाईँहरूलाई लाइभ भिडियोमा भन्छु, यदि मैले त्यो काम मेरोमा त्यस्तो नराम्रो भए, मेरोमा त्यस्तो नराम्रो विचार भए, इजरायलमा मैले गर्थेँ नि, इजरायलमा सम्पर्क कोसँग थिएन राम्रो, इन्डियन एम्बेसीसँग छ, भारतीय एम्बेसी इन्टरपोलकोहरूसँग छ, इन्टरपोल थ्रुबाट यहाँको इमिग्रेसनसँग छ, उहाँहरूसँग बसेर म कुरा गर्थेँ होला त, गरिनँ नि मैले कुरा, मेरो मनमा पाप छैन नि, मेरो त खालि विचार भनेको यो दलालहरूलाई चाहिँ कसरी चाहिँ रोकौँ, यो दलालहरू रोक्यो भने अटोमेटिक चोरबाट बन्द हुन्छ भनेर। अनि अब के गर्यो भनेदेखि यो 2016 म इन्डिया गएँ, इन्डिया गएपछि एउटा प्रेस कन्फरेन्स डाकेँ मैले, प्रेस कन्फरेन्समा मैले खुल्ला विथ प्रुफ, विथ प्रमाण, मैले प्रेस कन्फरेन्समा बसेर मैले कुरा गरेँ। त्यति बेला मलाई धेरै कुरा उठायो, गर्ने भए त यहीँ बसेर गर्नु नि, मिर्कीमा किन गरेको, क्वेसन गर्नेहरू पनि ती व्यक्तिहरू हुन् जसमा चाहिँ अलरेडी डुप्लिकेट पासपोर्टहरू या अवैध हिसाबले डकुमेन्ट्स बोकेर बस्नेहरू। अहिले म भन्छु मूर्खहरू, मैले यहाँ गरेको भए, एक एकजनालाई असर पर्थ्यो, मैले यहाँ गरेको भए मूर्खहरू तपाईँहरूकै भलाइ होस् भनेर मैले उता गएर गरेको, कारण के हो भने जसले चाहिँ आशा देखाएको छ नि सिधा साधा जनताहरूलाई, जसले चाहिँ आशा देखाएर चोरबाटो हिँडेको छ, खुकुरीको धारमा राखेर पासपोर्ट दिएर यता पठाएको छ, त्यो व्यक्तिहरूले चाहिँ सजाय पाउनुपर्छ भनेर चाहिँ आवाज उठाउनु लागि मैले त्यहाँ गएर प्रेस कन्फरेन्स राखेँ। थ्याङ्क्स टु भोइस अफ मिरिक, थ्याङ्क्स टु मिरिकको सेरोफेरो, हिमालय दर्पण, मेरो आवाजलाई त्यति बेला उहाँहरूले उठाइदिनु भयो, बुलन्द गरिदिनु भयो। त्यसको रिजल्ट राम्रो आयो मेरो कारणले गर्दा, इन्डियन गोर्खास कम्पनी इजरायलको कारणले गर्दा एकजना नेपालीलाई पनि कारवाही भएन, एकजना नेपाली पनि जेल जानु परेको छैन,
एकजना डुप्लिकेट पासवर्ड बनाउनेलाई जेल पठायौँ हामीले, हामीले पठायौँ त त्यहाँको दलाललाई पठायौँ, त्यहाँको पुलिस सस्पेन्ड भयो, त्यहाँको के अरे सरकारी कर्मचारी सस्पेन्ड भयो, त्यहाँको धेरै तपाईँहरूलाई लुटेर त्यो नेपालको साथीभाइहरूलाई पैसा मागेर डुप्लिकेट पासवर्ड बनाएर घोडा किन्ने, गाडी किन्ने, घर बनाउने त्यो व्यक्तिहरू जेलमा छ अहिले, त्यो व्यक्तिहरू जेलमा छ, जेलमा पुऱ्यायौँ हामीले, हाम्रै ठाउँको मान्छेलाई जेलमा पुऱ्यायौँ, दलाललाई पुऱ्यायौँ, तर हामीले गर्दाखेरि हाम्रो नेपाली दाजुभाइहरूलाई जसलाई चाहिँ फँसाएर डुप्लिकेट पासवर्ड बनाए यता पठाए एकैजनालाई पनि जेल पठायौँ न, बरु अहिले त्यो जो बनाइसकिहालेको छ र टेक्निकली उसलाई कताबाट समस्या हुँदैछ भनेदेखि हामी हेल्प गर्दैछौँ, गर्दैछौँ हामी आएर हेल्प यहाँ गर्दैछौँ, अन्य ठाउँमा जसले बनाइसके अब बिचमा माझधारमा परेको छ, समस्यामा आइरहेछ, ती व्यक्तिहरूलाई हामीले हेल्प गर्दैछौँ, तर त्यो जो हाम्रै ठाउँको दलालहरू छ पठाइदिउँ त जेलमा, छ त जेलमा। अनि अहिले म प्राउडली भन्न सक्छु, छाती फुकाएर भन्न सक्छु, जुन आवाज उठाए त्यसले गर्दा दार्जिलिङ, कर्सियङ, कालिम्पोङ, मिरिक कतैबाट पनि अहिले त्यो खालको धन्दा चल्दैन, बनाउनु आँट गर्दैन, बनाउँदैन पनि। अब त्यो टाइममा पुलिस प्रशासनहरू कति विभागीय कर्मचारीहरू मिलेको थियो होला, तर एटलिस्ट त्यो प्रेस कन्फरेन्स गरेर मैले त्यो बलागा के भन्छ बलागान त भन्नु मिल्दैन हिब्रू वर्ड हो है, त्यो मैले त्यहाँ यसलाई एकदमै ल्याम्पलाइटमा ल्याउँदाखेरि ती प्रशासनहरू पनि काम गर्नु बाध्य भए, त्यो सरकारी कर्मचारीहरूले पनि डुप्लिकेट पासवर्ड इस्यु गर्थ्यो तिनीहरूलाई पनि बन्द गर्नु बाध्य भए, किनभने मास्टर माइन्ड चाहिँ कहाँ पुग्यो, जेलमा पुग्यो नि त। मैले त त्यो मसिनो त्यो बिचाराहरू त्यो भिक्टिम्सहरू जसले बनाइसकेको छ उनीहरूलाई त असर पारेको होइन नि। अब आउँछ मेन कुरा, फेरि 2016 मे 24-25 मैले यो लाइभ भिडियो गरेको, उता मैले प्रेस कन्फरेन्स गरेँ, असर भयो, धेरै बवाल भयो, एजेन्सिजहरू पुरा अत्तालियो, किनभने मैले हिजै मात्र एकजनाबाट सुने है, जो बिचारा एउटा यस्तै शिकार भएको रहेछ डुप्लिकेट पासवर्डमा, उनीहरू बाध्य भएर बनाएको, किनभने बिचाराहरूको त्यो हाम्रो पहिला उता दलाल के गर्थे अरे, म डुप्लिकेट पासवर्ड बनाइन्छु यति लाग्दे, अब पैसा दियो आधी, अनि पछि गएर होइन हौ मेरो नबनाइदेऊ मेरो पैसा देऊ भन्दाखेरि अब पैसा दिन्न बनाउनै पर्छ, त्यो खालको दलालहरूले गर्दाखेरि नेपालको साथीभाइलाई धेरै धेरै पैसामा डुबाएको छ। यहाँ हाम्रोमा मेसेज छ, त्यो डुप्लिकेट पासवर्ड बनाइन्छु भने दलालहरूले कति हो कति पैसा खाएको। अनि अब म कुरा मेन पोइन्टमा गर्छु है, 2012 उठेको आवाज 2016 मैले मेरो आफ्नो ठाउँमा गएर मैले कन्फरेन्स गरेँ, छाती फुकाएर यो इलिगल सिस्टमको आवाज उठाएँ, आजसम्म कसैले उठाएको थिएन होला। मैले एउटा रेस्पोन्सिबल इन्डियाको रेस्पोन्सिबल सिटिजन भएर, इजरायलमा भएको संस्थाको रेस्पोन्सिबल जिम्मेवार व्यक्ति भएर मैले त्यहाँ आवाज उठाएँ, कसै हाम्रो इजरायलमा हुने नेपाली दाजुभाइलाई असर नपरोस् भनेर, तर बुझेन। मलाई मैले यो आवाज उठाएँ भनेर मैले गरेको हर कामहरू बिर्सिएर, मैले इजरायलमा संस्था गठन भएको हर कामहरू यो संस्थाबाट गरेको बिर्सिएर मलाई बदनाम गर्ने काम भयो त्यो टाइममा। अब इतिहास बताउँछु, मैले भनिहालेँ, मिराकल्स ह्यापन इन दिस होली ल्यान्ड, यो गवाइदिनु चाहेको, तर गवाइदिनुभन्दा अगाडि यथार्थ घटना म भन्न चाहन्छु है। अनि 2016 यो चासोको विषय, जो पनि इजरायलमा 2016 अगाडि रहनुहुन्छ, पुरानै साथीभाइहरू छ, उहाँहरू सबैलाई थाहा छ, मैले जब त्यो आवाज उठाएँ इजरायलमा मेरो बदनामी गर्न सुरु भयो, नराम्रो नराम्रो गालीहरू, नराम्रो नराम्रो भनाइ, कुरै नबुझी यस्ता व्यक्तिहरूले नेपालको चाहिँ यो विरोधी हो, नेपालको साथीभाइहरूको पेटमा लात हान्ने मान्छे हो, नेपालको साथीभाइले गरी खानु नदेख्ने मान्छे हो भन्ने इमेज मेरो बनाइदियो इजरायलमा, मेरो इमेज त्यो बनाइदियो। वास्तवमा मैले अघि भनिहालेँ, मैले दुवै देशको व्यक्तिहरूको हितमा सोचेर मैले उठाएको, कतिले यो पनि गर्यो, त्यो नरेन लुङ्गेली पुलिस हो र, ऊ सरकार हो र, उसले किन त्यो ठेका लिइरहेको, यो त पुलिसले गर्ने काम, प्रशासनले गर्ने काम, सरकारले गर्ने काम भन्ने कुराहरू भयो। तर म फेरि पनि भन्छु, यस्तो इलिगललाई इलिगल, गलतलाई गलत भन्नुको निम्ति पुलिस पनि हुनु पर्दैन, सरकार पनि हुनु पर्दैन, हामी सचेत नागरिक हौ नि त, हामी कन्सियस सिभिलियन्सहरू हो, अनि हामी कन्सियस सिभिलियन्सले नै आँखाले देखेको कुरो र कानले सुनेको कुरोलाई नजरअन्दाज गर्छौँ भने हामी त जिउँदो लास हो, म जिउँदो लास भएर बस्नु चाहन्न। र मैले आवाज उठाएँ है, आवाज उठाउँदाखेरि के भयो भने, अब लेट मी कम टु द पोइन्ट, मैले आवाज उठाएँ, राम्रोसँगले उठाएँ, मैले भनिहालेँ कसैलाई असर नपर्ने, खालि दलाललाई
एटेम्प गरेर टार्गेट गरेर त्यो दलालहरू अहिले पनि म भन्छु दे आर इन द जेल. मलाई एभ्री थ्री मन्थ्समा नोटिस आउँछ दार्जिलिङ कोर्टबाट कि मैले त्यहाँ गएर मेरो विटनेस दिनुपर्छ. त्यो कुरा भयो है. अनि मैले आवाज उठाएँ, एकदम दरोसँगले आवाज उठाएँ. त्यही बेला मलाई साथ दिने थियो दुई तिनजना भाइहरू इजरायलबाट थियो, तर अब म माथि आरोप आउनु थाल्यो नि त. अब दुश्मन त ग्राम गुडुम निस्क्यो, अब सब एक भयो है. अनि एक हुँदा मलाई एक्लै पायो. त्यति बेला त्यो भाइहरू पनि अत्तालेर, दाजु मेरो नाम हटाइदिनुहोस् न, मेरो नाम नलगाइदिनुहोस्, साथमा हुनेहरू है मेरो. अनि उहाँहरूको पनि मैले बाध्यता बुझेँ, ठिकै छ, जिम्मेवारी एक्लै लिएँ संस्थाबाट, एक्लै लिएँ, हो म मैले गरेको भने मैले जिम्मेवारी लिएँ. अनि के भयो भने इजरायलमा त्यस समयमा धेरै मेरो बदनाम गर्ने कोसिस गर्यो. आजको तारिक मैले किन चुज गरेँ भने 17 जुन 2016 मलाई आरोप लाउने काम गर्यो, कन्सपिरेसी रच्यो मेरो विरुद्धमा, मलाई नराम्रो नराम्रो कुराहरू भन्ने कुराहरू गर्यो, एकदमै नराम्रो नराम्रो सोसियल मिडियामा मेरो उछाल्यो. यतिसम्म भन्यो नरेन थापा इजरायलको नम्बर वान चोर हो, नरेन थापा इजरायलको नम्बर वान फ्रड हो, एजेन्सी हो, दलाल हो, मान्छे ल्याउने दलाल हो, फोर्थ डुप्लिकेट पासवर्ड बनाउने अर्को होइन यही मान्छे हो भन्यो. कस्तो मूर्खहरू, कस्तो मूर्खहरू. अहिले पनि म भन्छु त्यो टाइममा मैले भनेको इजरायलमा वरिपरि खोज्नुहोस्, नर्थ जानुहोस्, साउथ जानुहोस्, इस्ट जानुहोस्, वेस्ट जानुहोस्, एकैजना पनि नरेनले ल्याएको मान्छे तपाईँहरूले भेट्नुभयो र नरेनले एजेन्सी गरेर यहाँ मान्छे ल्याएको छ भने भोलि इजरायल छोडिदिन्छु म. नम्बर टू कुरो, मैले यदि डुप्लिकेट पासवर्ड बनाउने काम गरेको थिएँ भने वाट अ फुलिस पिपल्स, मैले यदि डुप्लिकेट पासवर्ड बनाउने काम गरेको थिएँ भनेदेखि म आवाज किन उठाउँछु 2012 एकजना व्यक्ति निकाल्नुहोस् यहाँनिर जसले मैले डुप्लिकेट पासपोर्टको विरुद्ध काम गर्दाखेरि हामी डिआइबी इन्टेलिजेन्स ब्युरो र पुलिसको विभिन्न विभागहरूसँग काम गर्नुपर्छ. मैले त्यस्तो काम गरेको छु भने त म त फस्दिनँ र, कमन युज कमन सेन्स. तर त्यो टाइममा उनीहरूको मकसद यही थियो, जे सुकै होस् आँखा चिम गर, हातमा पायो जे पायो त्यसले हान, तर नरेन बदनाम हुनुपर्छ है, नरेन बदनाम भयो भने यो इस्यु दबिएर जान्छ भन्ने उनीहरूको टार्गेट हो. म आज नाम भन्दिनँ कसैको. म इन्डियामा थिएँ यहाँनिर बदनाम सुरु भयो. नम्बर वान चोर अरे, नम्बर वान फ्रड अरे, यो पोइन्टमा म आउँछु. आजसम्म म इजरायल आएको 7 भयो, कसैको एक सेकेल एक रुपियाँ मागेको छुइनँ, गर्वसँगले भन्छु म एक सेकेल कसैको मागेको छुइनँ. तर समय समयमा मेरो आधा आधा तलब, कसैको समस्या गर्नु जाँदाखेरि कसैको हेल्प गर्नु जाँदा आधा आधा तलब काटिन्थ्यो मेरो. तर भन्छ नि मनै है, 1000 राम्रो काम गर्नुहोस् तपाईँको मान्छेले गल्ती मात्रै खोजिरहेको हुन्छ. यहाँ त गल्ती पनि गरेको होइन, यहाँ त उड्दै उड्दै कुरोमा, किनभने त्यति बेला मलाई साथ कसको चाहिन्थ्यो, बुझ्ने साथीभाइहरूको, हाम्रो दार्जिलिङको साथीभाइहरूको. उता त मैले भरमगदुर साथ पाएँ, तर यहाँ मैले त्यस्तो साथ पाउन सकिनँ. किनभने हाम्रो मान्छेहरू कस्तो छ भने नि, एउटा उदाहरण दिन्छु, हामी यहाँ 10 बसिरहेछौँ अरे, यसरी 10 बसिरहेछौँ अरे, 10 बसिरहेकोमा 9 जराकजुर उठ्यो भने त्यो 10 सोच्दैन किन उठ्यो, किन उठ्यो भन, उठ्छ चुप्प लागेर उठ्छ. 10 बाटोमा सरर हिँड्दैछ भने बाँकी 9 कुदेर गयो भने किन कुदेको भन्ने दिमागमा आउँदैन, कुद्छौ. त्यस्तो छौ नि त हामी, त्यस्तो छौ नि त. एकपल्ट पनि सोचेन मैले जुन एउटा संस्था यहाँ खोलिरहेको छु, अहिलेसम्म सेवा गरिरहेको छु, त्यो मान्छे चोर कसरी हुनसक्छ, त्यो मान्छे दलाल कसरी हुनसक्छ, त्यो मान्छेले पैसा कसरी खानु सक्छ भन्ने कसैको मनमा आएन त्यो टाइममा. दुःख पनि लागेको थियो मलाई. अनि त्यो भिडियो गर्ने मान्छेहरूले मलाई के भनेको थियो थाहा छ, 17 भिडियो गर्ने 16 दिन चाहिँ मलाई के भनेको थियो भने, नरेन तिम्रो चाहिँ म जिन्दगी चाहिँ मरुन बाँचु बनाइदिन्छु, म भो सोसियल मिडियामा यति बिघ्न बदनाम गर्छु तिमीलाई मरुन बस्नु पार्छु भनेर गरेको थियो. त्यो टाइममा मैले के भनेको थिएँ त्यो व्यक्तिलाई, तपाईँहरूको खुसी हो तर मैले मेरो खानुपर्ने मेरो परिवारको कसम खाएर मैले भनेको, मेरो परिवारको कसम इजरायलमा मैले एक सेकेल कसैको खाएको छुइनँ, बरु दिएको छु. अहिले मैले दिएको छु भने यहाँ निकाल्नु सक्छु, म गम्तीमा निकाल्नु सक्छु, तर मैले खाएको छु भने निकाल्नुहोस्, एकजना नर्थ जानुहोस्, साउथ जानुहोस्, इस्ट जानुहोस्, वेस्ट जानुहोस्, मैले खाएको छु भने निकाल्नुहोस्. तर मैले दिएको मैले सेवा गरेको मान्छे यहाँ लस्कर लाउन सक्छु म, यदि तपाईँले हेर्नु चाहनुहुन्छ भने. त्यस्तो व्यक्तिलाई आरोप लाग्यो है,
मैले सबैको हितको लागि त गरेको हो, मैले दार्जिलिङको मान्छेहरूको लागि पनि गरेको, नेपालको साथीभाइहरूको लागि पनि हितमा गरेको, उनीहरूको जिन्दगी खतरामा नहोस्, हाम्रो मान्छेहरू पनि खतरा नहोस् भनेर सबैको हित हेरेर त गरेको हो। त्यो गर्दाखेरि मैले अवार्ड केहरू त पाउने होइन नि त, तर बुझेन कसले पनि त्यति बेला, उठ्दा उठ्दा खबरमा गयो, यति बिघ्न बदनाम गर्यो, यति बिघ्न बदनाम गर्यो, नरेन मर्छ होला भनेर, सुसाइड गर्छ होला भनेर। त्यस्तो कमजोर छु म, त्यस्तो कमजोर हुने भए म यो आवाजै उठाउँथिनँ। मलाई दुई तेरजनाले नभएको आरोप लाउँदैमा म मर्ने मान्छे होइन, त्यस्तो घटना भएको होला, फेसबुकमा बदनाम भएर सुसाइड गरेको होला, पागल भएर डुलेको होला, तर म त्यो होइन। म त्यसै त्यो सानो के भन्छ त्यसलाई, कुखुराको मुटुले त्यो आवाज उठाएको होइन नि मैले। अनि र अब त्यो कुरो है, ज्यादा आई डोन्ट वान्ट टु बी अग्रेसिभ टुडे, किनभने आज मैले गवाई दिने टाइम हो, टेस्टिमोनी दिने टाइम हो, त्यसले गर्दाखेरि मेरो आवाज यति साह्रो मेरो बदनाम भयो। मैले मेरो कुरा गर्छु आज, मसँग सम्बन्धित कुरा गर्छु, इन्डियन गोर्खास कम्पनी युजरको कुरा गर्छु, यो कुरोले इतिहास बदलिन्छ। किनभने 2016 मेरो इमेज कस्तो बनाएको थियो, दिस म्यान इज नम्बर वान फ्रड इन इजरायल, दिस म्यान इज दलाल, यो मान्छेले पैसा खाने हो भन्ने इमेज इतिहास बनाएको थियो त्यति बेला नि। त्यति बेला धेरैले मलाई भने, नरेन बोल्न फेसबुकमा, तँलाई यस्तो भन्दैछ बोल्न। मैले त्यो टाइममा तमासा गरिनँ, मैले मलाई थाहा थियो किनभने आई एम इन, म सत्यमा छु, सत्य छ मसँग, एक दिन योहरूलाई म जवाब दिन्छु, यस्तो प्रकारले जवाब दिन्छु कि मेरो लाइफ टाइम सेटिस्फ्याक्सन हुन्छ मलाई भनेर मैले सोचेँ। आजको लाइभ भिडियो मैले रिभेन्ज लिनुको लागि, बदला लिनुको लागि पनि गरेको होइन, मैले यो पवित्र जग्गामा जुन एउटा चमत्कार हुँदो रहेछ अहिलेको जमानामा पनि, त्यो गवाइदिनु चाहेको हो। तर यो गवाइदिनुभन्दा अगाडि यो मैले वृत्तान्त हिस्ट्री मैले भन्छु म है, यहाँ सुरेश लिम्बू तावा, आई डोन्ट वान्ट टु, म अहिले रिप्लाई दिनु चाहन्न, म रिप्लाई दिनु चाहन्छु, पहिला मेरो यो विषयमा एकदम कुल फोकस भएर म भन्न चाहन्छु है। त्यो टाइममा मेरो बदनाम गऱ्यो, एकदमै बदनाम गऱ्यो, बदनाम गरेपछि ब्याक हुन्छ होला नि, पासपोर्ट इस्युबाट ब्याक हुन्छ होला, यो डल्लै यो एउटा के भन्छ त्यसलाई, केमा जान्छ, डिप्रेसनमा जान्छ, यो विषयमा जान्छ, यसले अब सबै कुरो त्याग्छ भुल्छ भनेर त्यो म गरिनँ। मैले टाइम सही टाइम पक्रिएँ, राखेर बसेँ। अनि तर के भयो भने, अब म कहानी भन्छु, म मलाई बदनाम गऱ्यो, मैले फेसबुक मिडियामा आइनँ, मैले मात्र एउटा कुरा के भने, मैले अहिले पनि चेक गर्नुहोस्, मैले के भने, नरेन थापा लुङ्गेली, अहिले पनि म भन्छु, नरेन थापा लुङ्गेली इजरायलमा काम गर्छ, एड्रेस हो, अहिले पनि म भन्छु, यौदा हलेवी स्ट्रिट 33 रुम नम्बर 3, मेरो फोन नम्बर यो हो, यदि कसैलाई मैले बिगारेको छु, गल्ती काम गरेको छु भने मेरो नम्बर यो हो, मेरो नम्बर यो हो, मसँग कन्ट्याक्ट गर, त्यसरी नै तपाईँहरूको पनि दिनु न, एड्रेस दिनु न भनेको, कसैले एड्रेस नदिएको सोसियल मिडियामा, म यो म भन्छु, कसैले एड्रेस नदिएको मलाई, म गलत भए म एड्रेस दिन्थेँ, मैले एड्रेस दिएर बसेको, मैले त्यो टाइममा मैले उनीहरूलाई कोर्ट केस गर्छु, क्लेम गर्छु भनेर चाहिँ एड्रेस मागेको खास चाहिँ, तर कसैले एड्रेस दिएन, मलाई दिएन एड्रेस, त्यत्तिकै म बसेँ। अनि त्यो टाइममा के पनि भयो भने, मलाई अफरहरू पनि आयो है पोर्चुगलबाट, अनि यहाँ मेरो एउटा साथी पनि छ, म नाम भन्छु अहिले, के भन्यो भने, साथी तपाईँले त्यत्रो गर्दा त त्यहाँनिर, यहाँ मेरो रमेश बिस्टोला के छ, उहाँले पनि लाइभ हेर्नुहुँदैछ भने, त्यत्रो तपाईँले समाजसेवा गर्दा त हाम्रो नेपालीले तपाईँलाई बुझेन, तपाईँलाई चोर भन्दैछ, आउनुहोस् पोर्चुगलमा आएर बिजनेस गरौँ, यहाँ काम गरौँ भनेर मलाई भन्यो। त्यति बेला मेरो जवाब के थियो, मैले भने इजरायलमा मैले साँचो बोलेको छु, साँचो काम गरेको छु, कसैलाई मार्ने काम गरेको छुइनँ, मैले साँचो बोलेको छु, मलाई यहाँ दाग लाउने काम भएको छ, जबसम्म यो दाग क्लियर गर्दिनँ म, जबसम्म मलाई लागेको आरोप क्लियर गर्दिनँ, तबसम्म इजरायल छोड्दिनँ म, छोड्दै छोड्दिनँ म इजरायल भनेको। मलाई एउटा साथी मेरो, म नाम भन्छु अहिले है, त्यसको चाहिँ म नाम भन्छु, उसले मलाई, नरेन अमेरिका जा, जे जसो गर्नुपर्छ म तँलाई सहयोग गर्छु, जा, तैँले जति गरे पनि तँलाई नराम्रै दिइदिएको, के पाइस् र भन्ने कुरा, त्यसलाई मैले जवाब त्यही दिएँ, हेर मलाई साँचो कुरो बोल्दाखेरि जवाब आरोप लागेको, म तब मात्रै इजरायल छोड्छु जब मलाई लागेको आरोप मैले क्लियर गर्छु भने मैले। अनि त्यसरी कुरा चल्दै आयो है, त्यसरी चल्दै आयो। अब सबै नराम्रो भन्नेहरू होइन, हाम्रो सबै, हामी यहाँनिर दार्जिलिङको, नेपालको, जहीँ पो पनि नेपालीहरू हुन्छ, हामी एक भएर बसेको छौँ, मिलेर बसेको छौँ, तर बिचमा फ्र्याक्सन हाल्नेहरू, अघि यहाँ जो कलम कमेन्ट गरेको थियो त्यो व्यक्तिहरू र एक दुईजना व्यक्तिहरू छ, ती व्यक्तिहरू बिचमा फ्र्याक्सन हाल्नेहरू, उनीहरूले के भन्यो भने, नेपालकोलाई लात हान्नु खोजेको, पेटको लात हान्नु खोजेको, यसले गरी खाएको देख्नु नसकेको, त्यो एङ्गलबाट हेऱ्यो,
त्यो एङ्गलबाट पनि मान्छेको दिमागमा हालिदियो र त्यो एङ्गलबाट हेर्नेहरूले मलाई नराम्रो देख्यो। तर म त्यस्तो होइन, त्योभन्दा अगाडि पनि म कुनै देश छुटाउँदिनँ। मैले जानेको कुरो, बुझेको कुरो जुनै पनि देशको किन सहयोग गर्दै आएको थिएँ, यो पनि सहयोग हो। यसलाई पोजिटिभली हेर्नुभयो भने सहयोग हो। डुप्लिकेट चोरबाट नहिँडौँ न, तपाईँहरूको लाइफ खतरामा छ। तपाईँलाई भोलिदिन तलामाथि कहीँ एरेस्ट हुने कामहरू भयो भने तपाईँको परिवार पनि त छ। त्यो बुढो आमा त्यो बुलाई हेर्नुहोस्, चोरबाट हिँड्यो भने लड्छ, खुट्टा भाँचिन्छ, हात भाँचिन्छ, यो राम्रो होइन भन्नु चाहेको हो नि त। तर यहाँ त कुरा के आयो, ड्रग्स बेच्नेलाई ड्रग्स बेच्नु दिनु पऱ्यो। मैले ड्रग्स बेच्नु रोकेँ भने उनीहरूको पेटमा लात पो पऱ्यो त, त्यो खालको कुरा आयो नि त। तर अब मैले त्यो कुरा गरेँ है, अनि मैले त्यो कुरा गरेँ, मैले एउटा सामाजिक हिसाबमा सबैको हितको लागि मैले कुरा गरेँ, म बदनामी भएँ। अब म टु द पोइन्ट आउँछु। त्यो टाइममा दुनियाँ एकपट्टि थियो, यहाँ सबै एकपट्टि थियो, म एक्लै थिएँ, सबै एकपट्टि। इभन मैले मेरो ठाउँको साथीभाइहरूको पनि कसैको सहयोग पाइनँ, सबै एकपट्टि म एक्लै थिएँ। तर भन्छ नि, बाइबलमा पनि लेखेको छ, हर धर्म ग्रन्थमा लेखेको छ, साँचो मात्रै हुनुपर्छ, साँचो मात्रै बोल्नुपर्छ। दुनियाँ तपाईँको विरुद्ध भए पनि कसैले केही डग हल्लाउनु धरि सक्दैन भन्ने त्यो कुरो स्ट्रङली म बसेँ। मलाई बदनाम गर, मलाई धम्काऊ, आई डोन्ट केयर। त्यो टाइममा एभ्रिडे मेसेज 10 आउँथ्यो, तँलाई काट्छौँ, तेरो टाउको एकपट्टि, जिउ एकपट्टि, तँलाई मार्छौँ, त्यो यति बिघ्न बदनाम गर्छौँ, तँ आफै मर्नुपर्छ भन्ने कुरोहरू आएको थियो। मैले सबैलाई नजरअन्दाज गर्दै बसेँ। अनि आज म भन्न चाहन्छु है, मेरो एकदमै साथी, नेपालको सबैभन्दा मेरो अनि मेरो कुरो के भनेदेखि है, अब त्यो टाइममा मेरो प्रायः जो म अलिकति रिजर्भ टाइपको मान्छे हो, त्यति मेरो बेसी साथी म बनाउँदिनँ। मेरो फोकस वर्क र सोसियल वर्क दुईवटा हो। अनि त्यो टाइममा मेरो सबभन्दा मिल्ने साथी भनेको नेपालको थियो है, दुईजना थियो मेरो नेपालको एकदमै मिल्ने, किनभने हामी सबै एउटै क्लबमा काम गर्थ्यौँ। 4-5 वर्षदेखिको चिनेको साथीहरू मेरो नेपालको साथीहरू, अनि एउटा अमिर तामाङ घिसिङ छ जो अहिले नेपालमा हुनुहुन्छ, उहाँले मलाई नजिकबाट बुझेको मान्छे हो म कस्तो भनेर। र अर्को साथी हो मेरो शिला श्रेष्ठ, चितवनको हुनुहुन्छ है, 4 वर्षदेखिको उसले मलाई बुझेको म कस्तो हो भनेर, म मान्छे ठग्ने हो कि मान्छेलाई सहयोग गर्ने मान्छे हो भने उसले बुझेको। अनि त्यो शिला श्रेष्ठले मेरो लागि धेरै सहयोग गरिदिनु भयो। हेर, नेपालको सबै यस्तो हुँदैन, यो 2-4 उनीहरूको मनमा हालिदिएको मात्रै हो, तँ कस्तो मान्छे हो भनेर हामीलाई थाहा छ। 4 वर्षदेखिको इजरायलमा आइदिनु सँगै काम गरेको, तँ कस्तो छस् भने हामीलाई थाहा छ। तँ नअत्ताली, तँ नडरा, तँ सत्यमा छस्, तैँले कुरा गरेको सही छ, तँसँग भगवान् छ, एक दिन तँलाई राम्रो हुन्छ भनेर त्यो साथीले मलाई भनेको। आज म नाम भन्छु, शिला श्रेष्ठ चितवनबाट हो। त्यसले पनि मेरो लागि यो नरेन यस्तो छैन भन्दा धेरै गाली खायो, धेरै नराम्रो नराम्रो सुन्यो, तर त्यसले सधैँ भए पनि एउटा साथीको फर्ज निभायो है। त्यसले मेरो लागि धेरै राम्रो कुरा गरिदियो। सायद मेरो दार्जिलिङको साथीभाइ दिदीबहिनीहरू मलाई चिन्ने, सुरुदेखिको चिन्ने ले बोलिदिएन होला, तर त्यो एउटा नेपालको मेरो एउटा साथी भएर बोलिदियो। अनि त्यो चेली, त्यो साथी मेरो आजीवन नबिर्सिने गुण त्यसले मलाई लगाइदियो। एउटा त्यो मात्रै खडा थियो त्यो टाइममा नेपालको, किन खडा थियो भन्दाखेरि मेरो साथी भनेर खडा भएको होइन, त्यसले मलाई रग चिन्दै थियो। 4 वर्षदेखिको सँगै बसेको काम, एउटै टेबलमा बसेर खाना बाँडेर खाएको हामी, त्यसले मेरो हर एक्टिभिटिजदेखिको त्यो परिचित थियो, र त्यसले बोलिदियो, त्यसले सहयोग गरिदियो। त्यसलाई धेरै धेरै शुभकामना, त्यसलाई म सोसियल मिडियामा धन्यवाद दिन चाहन्छु। चाँडै नै त्यसको फ्लाइट सायद यही 25 थियो, आफ्नो सदा सदाको लागि इजरायल छोडेर अमेरिका जाँदैछ। त्यसलाई भलाइ होस्, त्यसको फल होस्, फुल होस्, त्यसको हर सपना पुरा होस्, किनभने त्यसले सत्यलाई साथ दिएको थियो। र म यहाँ लाइभ भिडियो त्यसले हेर्दैछ भनेदेखि म भन्न चाहन्छु है, शिला, तैँले मलाई जुन टाइममा तैँले मलाई हेल्प गरेको थिइस्, जुन टाइममा साथ दिएको थिइस्, आज त्यो दिन पुरा भयो। तैँले भने जस्तै सत्यको जित भयो, र तँ आज इजरायल छोडेर नेपाल जाँदैछस् राम्रोसँग, अमेरिका जाँदैछस् राम्रोसँग जानु। यसरी नै हेपिएको मान्छे, मान्छेले शोषित गरेको मान्छे जो सत्यमा छ, त्यो साथ सत्यमा बोल्नेहरूको लागि जहिले तैँ जसरी मेरो लागि खडा भइस् त्यसरी खडा हुनु। तँलाई मेरो बेस्ट विसेस, अमेरिकामा तेरो लाइफ सफल होस्, त्यो गुण लागेको थियो है। मैले यो भन्नु चाहेको, सबै नराम्रो हुँदैन, 2-4 हाल्छ, यहाँ कमेन्टमा 1-2 आएको थियो, त्यस्तो व्यक्तिहरू हुन्छ, त्यो व्यक्तिहरूले मलाई असर पर्दैन। अब एउटा कुरा, अब मेन कुरा आयो, त्यसरी मलाई नराम्रो बदनाम गर्ने कामहरू भयो, मैले टेरिनँ है, मलाई थाहा थियो एक दिन त जवाब दिन्छु भनेर। अनि के कुरा भने,
त्यो टाइममा कस्तो एक्लो थियो भने मैले चिनेकै दार्जिलिङको दाजुभाइहरूलाई पनि मैले हेलो भाइ हाई भाइ भन्दाखेरि त्यो टाइममा अफलाइन हुन्थ्यो, चिनेको दिदीहरूलाई पनि दिदी नमस्कार भन्दा अफलाइन हुन्थ्यो, सपोर्टिभ साइड कहीँबाट थिएन, कतैबाट मैले सपोर्ट पाइनँ त्यो टाइममा। मेरै चिन्ने जान्ने साला सँगैमा हुर्किएको साथीभाइहरूले हेलो दाजु हेलो भाइ भन्दाखेरि मेरो जवाब दिन्थेन, अफलाइन हुन्थ्यो। सरिन दिदी थ्याङ्क यू भेरी मच, तपाईँसँग यही विषयको कुरा गर्नु मलाई इच्छा लागेको थियो है, तपाईँसँग एकदमै मलाई पोजिटिभ भाइब आउँछ, यो विषयमा कुरा गर्न चाहन्छु, म एकदम तथ्य राखेर कुरा गर्न चाहन्छु। अहिले चाहिँ है दिदी माफ पाउँ, म यो मेरो कतिवटा कुरा समाप्त गर्न चाहन्छु है। अनि त्यो टाइममा मेरो आफ्नो आफन्त कसैले मतलब आफ्नो आफन्त भन्दा मेरो परिवार होइन, यहाँनिर जसलाई मैले आफ्नो ठानेको थिएँ, आफ्नो भाइ जस्तो सम्झेको थिएँ, आफ्नो दिदी जस्तो सम्झेको थिएँ, कसैले साथ दिएन भने त मैले फेसबुकमा हेलो भाइ भन्दा पनि अफलाइन हुन्थ्यो, कसैले जवाब दिन्थेन। तर मैले स्ट्रङ बनाएँ आफूलाई नै, स्ट्रङ बनाएँ, सत्य छु जित्त हुन्छ। त्यति बेला के भयो भने अब म कुरा मेन मुद्दामा आउँछु, अब मेन मुद्दा अब मैले भनिहालेँ नि, निधारमा रातो टिका लाएर के अरे यो घाँटीमा रुद्राक्ष लाएर मन्दिरमा जाने मान्छे त्यो प्योर हिन्दू हुन्छ, त्यो धर्मी हो भन्नु मिल्दैन, मनमा चाहिँ भगवान् बस्नुपर्छ। त्यसरी नै बाइबल चेपेर एभ्री विक एभ्री डे चर्चमा जाने पनि प्योर धार्मिक क्रिस्चियन हुँदैन, त्यो पनि बुझ्नुपर्छ हामीले, हुँदैन। किन मैले यो कुरा गरेँ भनेदेखि, मलाई जुन प्रकारको सोसियल मिडियामा बदनाम गर्नु कोसिस गर्यो त्यो कन्सपिरेसी हो, जुन प्रकारले मान्छेलाई उचालेर गर्नु कोसिस गर्यो त्यो मान्छे पनि क्रिस्चियन मान्छे हो, बुझ्नुभयो, त्यो मान्छे क्रिस्चियन मान्छे हो, उसलाई बाइबलको डर भएन, जिजस क्राइस्टको डर भएन, यो होली ल्यान्डमा उभिएको छु भनेर डर भएन, उसले एउटा षड्यन्त्र मात्र गर्नु थाल्यो, षड्यन्त्र मात्र अशोक खड्का आई विल रिप्लाई यु लेटर, त्यो तपाईँले अशोक खड्काज्यूले यो तपाईँले हाम्रो पेजलाई मजाले पल्टै पल्टै तपाईँले हेर्नु सक्छ है। अनि उसलाई डर भएन, उसले बदनाम गर्नु थाल्यो, उसलाई भगवान्को डर भएन, उसले बदनाम गर्नु थाल्यो है, मान्छे उचालेर लिएर आयो। हाम्रो त के छ, हाम्रो यो समाजमा त्यो कन्सियस नभएर सचेत नभएर अहिले म यहाँ बसी 10 साथीलाई फोन गरेर कोही पनि मान्छेको नाम टिपेर यो मान्छे चोर हो भनेदेखिको, यो मान्छे दलाल हो भनेदेखिको सत्य तथ्य नबुझे ओहिरो लाग्छ त्यो मान्छे चोर हो भनेर, त्यो मान्छेलाई भनेर चोर नै बनाइदिन्छ, त्यस्तो इमेज बनाइदिन्छ। हामी सचेत हुनुपर्छ सत्य के हो, कुरो नबुझी बोल्छौँ हामी। अनि पत्रकारहरू पनि छ यहाँ 1-2 है, पत्रकारहरू छ है, त्यसमा म इक्जाम्पल दिन चाहन्छु, नेपालको अहिले जो एकदमै एनर्जेटिक सबैलाई एनर्जी दिने पत्रकार जो हुनुहुन्छ रवि लामी छाने, त्यस्तो पो पत्रकार हुनुपर्छ त, जसले सत्यको तथ्यको टुङ्गो लाएर बोल्छ नि त्यस्तो हुनुपर्छ। तर यहाँ त के भयो, म 2 पेजको नाम लिन्छु है, त्यो टाइममा एकदमै आफ्नो भ्युज बढाउनु टिआरपी बढाउनुको लागि आफ्नो भ्युज बढाउनुको लागि मलाई बदनाम गर्ने कोसिस गर्यो, त्यस्तो खालको मिडिया हुन्छ। एउटा मिडियाको नाम हो यी न्युज डायरी, कसले चलाउँछ यो, कसले चलाउँछ यो न्युज डायरीबाट प्रसारण गरिएको थियो त्यो लाइभ भिडियो, यो न्युज डायरीबाट प्रसारण गरेको थियो यो लाइभ भिडियो, यो न्युज डायरी चलाउने सही पत्रकार हो, यो न्युज डायरीबाट चाहिँ गरेको थियो क्या, जर्नलिज्मको सिद्धान्त के हो थाहा छैन, उसले सर्ट ल्याए कोही मान्छेहरूलाई चोर भनिदियो, उसले टिआरपी बढायो, कोही अब मान्छेहरूलाई कन्ट्रोभर्सी मनपर्छ नि त, यो चोर यसले यसो गर्यो भने त हेर्छ मान्छेले, भिडियो सेयर गर्छ, लाइक गर्छ, त्यसरी चाहिँ कहिले पनि टिआरपी बढाउनु हुँदैन, त्यसरी जर्नलिज्म गरिँदैन। जर्नलिज्म गर्नु छ, टिआरपी बढाउनु छ भनेदेखि रवि लामी छानेबाट सिक्नुहोस्, सत्य तथ्यको जरामा बसेर जरा उखालेर बोल्ने मान्छे हो रवि लामी छाने। यदि तपाईँलाई पनि रहर लाग्छ जर्नलिज्म गर्नु लाग्छ भने राम्रो काम इमान्दार काम साँचो कुरो अगाडि ल्याएर पत्रकारिता गर्नुहोस्, रवि लामी छानेबाट धेरै सिक्नुहोस्। हाम्रै जातको कुरा गरौँ न, रवि लामी छाने अर्नाब गोस्वामीहरू भन्दिनँ नि, किनभने तपाईँको इङ्ग्लिस मैले देखेँ नि त, इङ्ग्लिसको धजिया उडाएर तपाईँले एउटा च्यानलमा बदनाम गर्नुभएको छ, त्यस्तो आफ्नो भाषा जानी नजानी त किन बोलेको, आफ्नो मातृभाषामा बोल्नु नि त, आफ्नो मातृभाषामा बोल्नु जाँदा मेरो नाम त भन्नु जाँदैन,
कसले नरेन लिम्बू भनेको छ, कसले नरेन्द्र भनेको छ, नाम नजानी नजानी बदनाम गरेको छ, नाम थाहा छैन उनीहरूलाई, मेरो नाम के हो, म को हो, म के, मेरो बारेमा विस्तृत जानकारी नराई बदनाम, कसले झन् भनेको छ नि एउटा समाजसेवीहरू गर्नेले नरेन लिम्बू भनेको छ, बिचारा, आई फिल पिटी अन हर, नरेन लिम्बू जसको नाम राम्रो उच्चारण गर्नु सक्दैन, जसको नाम उच्चारण गर्नु सक्दैन ऊ माथि आरोप लाउने, ठुलो ठुलो आरोप लाउने। सेकेन्ड कुरो, नरेन लिम्बू अरे, फेरि म लिम्बू हो, म नरेन थापा लुङ्गेली हो। अनि अर्को थर्ड कुरो, नरेन्द्र अरे, मेरो नाम नरेन्द्र हो, म नरेन थापा लुङ्गेली हो, नाम जान्दैन, मेरो जात जान्दैन, किन मलाई बदनाम गर्नु? तपाईँहरू सबै सम्झिनुहोस्, त्यहाँ आएर एकदमै ऊ के अरे 10-15 मान्छे भेला गरिरहेछ, यो मान्छे चोर हो भनेर भन्दैछ, जसको नाम पनि थाहा छैन, फेरि जसको नाम पनि थाहा छैन, फेरि मेरो नाम थाहा छैन, मेरो जात थाहा छैन, मलाई त्यत्रो ठुलो ठुलो आरोप लागेको छ, तर अहिले म नि आई एम भिक्ट्री, मैले जितेको छु, अनि यो होली ल्यान्डको कृपाले, यो होली ल्यान्डको ब्लेसिङ्सले मैले जितेको छु, म अहिले हाँसेर म लाइभ भिडियो गर्न सक्छु। अनि अब कुरा आयो है, मेरो नाम जान्दैन है, म आई डोन्ट वान्ट टु, एकछिन कसले के लेख्नु भोइस अफ दार्जिलिङले, रवि छाने र रविश कुमार मात्र पत्रिकाको सही स्तम्भ हो, सही हो, रवि लामी छाने इन्सपिरेसन हो, ऊबाट सिक्नुपर्छ। ए मैले भन्दै थिएँ यहाँ दुईवटा यहाँ के अरे जर्नलिजमको सिद्धान्त नजान्नेहरू, जर्नलिजमको जे पनि नजान्नेहरू घाँटीमा क्यामेरा झुन्डायो पत्रकारिता गर्यो, त्यस्तोहरूले यस्तो मान्छेको चरित्र हत्या गरेर पत्रकारिता गरिँदैन, मान्छेको चरित्र हत्या गरेर पेजको लाइकर्स बढाउँदैन, चरित्र हत्या गरेर टिआरपी बढाउँदैन, त्यो पेज हो न्युज डायरी। एउटा यहाँनिर छ के हो यो, गाउँ सहर शिखर अनलाइन, गाउँ सहर शिखर अनलाइन, यहाँनिर गाउँ सहर शिखर अनलाइन, अरे बाबा पत्रकारिता गर्छौ त दुवैपट्टिको तथ्य बुझ, प्रमाणहरू हेर, सही हो कि गलत हो, आरोप हो कि होइन, यो त्यो पो पत्रकारिता गर्ने त, रवि लामी छानेबाट कुछ सिक साथीभाइ हो, कुछ सिक, घाँटीमा क्यामेरा झुन्डिएपछि जर्नलिजम हुँदैन, पत्रकार हुँदैन। अनि यहाँनिर दुईवटा मैले भने, न्युज डायरी र गाउँ सहर शिखर अनलाइन, यो दुईवटाले गरेको छ, अन्य त मैले देखिनँ, अन्य त मैले देखिनँ है। अनि इङ्ग्लिस बोलेको छ फेरि यो गाउँ सहर अनलाइनमा, फेरि इङ्ग्लिसको धजिया उडाएको छ, किन त्यसरी बोल्नु, इङ्ग्लिसमा बदनाम गर्नु, फेरि के भनेको छ, नरेन लुङ्गेली इज द मेन एक्युज अरे, बाबा म मेन एक्युज अरे, ल त्यो आरोपमा आई डोन्ट वान्ट टु गो, एक सय एक गऱ्यो भने अहिले कतिवटा कुरोहरू मेरो विषयवस्तु भएर चाहन्छ है, म गवाइदिनु चाहेको हो। अब सुन्नुहोस्, अब मेरो त्यस्तो बदनाम भयो, गऱ्यो, लाइक जुनमा भएको त्यो कुरो, 17 जुनमा, त्यही भएर मैले आजको तारिक तोकेको। अनि के भयो भन्नुहोस् त, म क्रिस्चियनिटीमा बिलिभ नगर्ने मान्छे, तर अब गर्छु, किनभनेदेखि सायद अगस्तको महिना होला यहाँ हाम्रो एउटा क्रिस्चियन समुदायको भाइले, मेरो सन्डे छुट्टी हुन्छ, त्यसै नै मलाई भन्यो, भाइ ए दाजु ए त्यसै बसेर हुन्छ, जाउँ घुम्नु हामीसँग भन्यो, म पो त्यसै घुम्नु जाउँ न त भनेर गएँ म घुम्नु, त्यो ठाउँमा गएँ, घुमेँ, घाम थियो है, यस्तो डाँडा काँडा भएको ठाउँ थियो, गएँ म त्यहाँ, अब चाहिँ टर्निङ पोइन्ट म भन्छु। अनि त्यो ठाउँमा मलाई घुम्नु लग्यो है, घुमाउनु लग्यो, घुमेँ, घाम थियो, यस्तै अगस्तको टाइममा यहाँ इजरायलमा गरम हुन्छ, त्यहाँ घुमेर आएँ, त्यहाँनिर सबै मेरो क्रिस्चियन समुदायको दाजुभाइ दिदीबहिनीहरूले पनि प्रार्थना गरिदिनु भयो, अन्त प्रार्थना गरे पश्चात मलाई एउटा बाइबल हातमा दिनुभयो, प्रार्थना गरिदिनु भयो, मलाई केही थाहा छैन, म सपनामा जस्तो छु। त्यहाँदेखि घरमा आएँ, अनि मैले त्यो भाइसँग कुरा, भाइ हामी गएको ठाउँको नाम के हो भने, माउन्ट ग्रिजिम भन्यो मलाई है, माउन्ट ग्रिजिम भन्यो। अनि मैले गुगल गरेँ कहाँ रहेछ म गएको भन्दाखेरि, लक्कीली मेरो भाग्य राम्रो, म गएको ठाउँ चाहिँ रहेछ माउन्ट ग्रिजिम। तपाईँहरूले अहिले हेर्नुहोस् त्यो बाइबल कोटार हेर्नुहोस्, ओल्ड टेस्टामेन्ट ड्युटोनोमी च्याप्टर नम्बर 27 भर्स नम्बर सपोज 11-13 समथिङ, कहाँनिर म एक्ज्याक्टली भन्न सक्दिनँ, गल्ती गऱ्यो भने माफ पाउँ। ओल्ड टेस्टामेन्टमा ड्युटोनोमी च्याप्टर नम्बर 27 भर्स नम्बर 11-13 हेर्नुहोस्, त्यहाँ माउन्ट ग्रिजिम, माउन्ट ग्रिजिम चाहिँ अ प्लेस अफ ब्लेसिङ्स भन्छ, त्यहाँ जो पनि जान्छ ब्लेसिङ्स पाएर आउँछ भन्छ, ब्लेसिङ पाएर आउँछ। मलाई त त्यो धेरै बादमा चाल पाएँ। त्यस पश्चात के भयो, धेरै चेन्जेसहरू आयो, अलिअलि सेवाहरू त गर्दै आएको है, गर्दै आएको, त्यो भन्ने होइन, समाजसेवा भनेको यसरी फुक्ने होइन, तर के भयो भने एउटा केस आयो है, एउटा केस आयो नि त, एउटा केस कस्तो आयो भने,
प्रिस्का सुब्बा भने हाम्रो एउटा दार्जिलिङको चेली हुनुहुन्छ, जो एकदमै क्रिस्चियन डिभोटी हुनुहुन्छ, जिजस क्राइस्टमा लिन भएको व्यक्ति हुनुहुन्छ। त्यो व्यक्ति इजरायलमा हरायो, अब हरायो भनेको खबर आयो, अब म त क्रिस्चियन पनि होइन, अब उहाँहरू एकदमै त्यो क्रिस्चियन कम्युनिटीकोहरू, अब उहाँहरू पावरफुल पनि छ क्रिस्चियन कम्युनिटीमा, उहाँहरूको मण्डली पनि छ, उहाँहरूको फाइनेन्सियली पनि स्ट्रङ हुनुहुन्छ, उहाँहरूको लिङ्कहरू पनि ठुलो ठा बडाहरू कहाँ हुनुहुन्छ, तर अब कहीँ पनि अब गर्नु सकेन। कहाँ कहाँबाट हाम्रो यहाँ एउटा रितिका बहिनीले मलाई त्यो केसको बारेमा भाया थर्ड पर्सनबाट त्यो केस म भएकोमा आयो होइन, अनि कुरा बुझ्दै जाँदा मैले त्यो दिदीलाई देखेँ नि, कुरा बुझ्दै जाँदा ऊ चाहिँ रियल क्रिस्चियनको चाहिँ एकदम डिभोटी रहेछ। क्रिस्चियनको डिभोटी भएको कारणले गर्दा त्यो दिदीको लागि मैले कुछ गर्नुपर्छ, हाम्रो मान्छे हो भनेर मैले गरेँ, प्रोसेसहरू गरेँ, इन्टरपोलसम्म पुगेँ, यहाँको हाई लेभल पुलिस अथोरिटीसम्म पुगेँ, एम्बेसीसम्म पुगेँ, जहाँ यहाँ पुलिस स्टेसनमा पुगेँ, ब्रान्च पुलिस, जहाँ जहाँ पुगेँ 100% सहयोग पाएँ, र उसको लास डम्पिङ हुनुबाट बाँच्यो। सायद आज त्यो कदम हामीले समय नउठाएको भए सर्टिफिकेट मात्रै घरमा पुग्थ्यो कि प्रिस्क हेज बिन फाउन्ड डेड भनेर चाहिँ, त्यो पेपर मात्रै त्यहाँ पुग्थ्यो, तर सही समयमा सही अथोरिटीहरूले हामीलाई, एम्बासीले पनि त्यतिकै साथ दियो, इन्टरपोलले पनि त्यतिकै साथ दियो, यहाँको इजरायली पुलिसहरूले पनि, त्यो इन्टरपोलले अब जिम्मा लिएपछि दिइहाल्छ है, धेरै राम्रो साथहरू पायौँ, र उसको डेड बडी उसले पनि धर्म कर्म गरेकै होला सायद, डम्पिङ हुनु आँटेको डेड बडी भेटाएर हामीले डेड बडी उता पुऱ्याइदिउँ, त्यो पनि एउटा धर्म हो। मेरो मान्नु के छ भनेदेखि, एउटा क्रिस्चियनको यस्तो डिबोडी मान्छे भाया चर्च पनि त त्यो काम हुन सक्थ्यो होला, या कुनै एउटा विश्वासीको हातबाट हुन सक्थ्यो होला, तर मबाट नै हुनु पर्यो, त्यो पनि एउटा इट्स अ मिराकल, चमत्कारै हो नि त, किनभने मेरै माध्यमबाट भएको कुरो, मेरै माध्यमबाट गर्नु पऱ्यो मैले, र गरेको काममा फेल पनि नखाएको। अनि त्यहाँदेखि उपरान्त अब धेर थोरले पनि चिन्नु थाल्यो, हु इज नरेन थापा भनेर होइन, चिन्नु थाल्यो, राम्रो दिनहरू पनि आयो। अनि त्यस्तै प्रकारले फेरि हामीले नोभेम्बरमा हामीले फेरि सेमिनार गऱ्यौँ, ठुलो सेमिनार गऱ्यौँ हामीले, हाम्रो कामदारहरूको हक र अधिकारको बारेमा सेमिनार गऱ्यौँ, त्यहाँबाट अझै एक स्टेप्सहरू बढ्यौँ, अब गरिब दुःखीलाई, दुःखी बिमारीहरूलाई सेवा गर्ने कामहरू गर्दा गर्दा यस्तो कामहरूले पनि धेरै अगाडि बढ्यौँ। अनि लास्ट इयरको अगस्तको टाइममा हाम्रो यहाँ क्रिस्चियन कम्युनिटीको साथीभाइहरूले प्रथमचोटि पास्टर रोहितज्यूलाई, पास्टर रोहित थापाज्यूलाई इजरायलमा ल्याएर उहाँको मुखारविन्दबाट चाहिँ प्रवचन सुन्ने सुनाउने एउटा राम्रो प्लानिङ गर्नुभएको रहेछ है। अन्त त्यो प्लानिङ गर्दा पनि कतिवटा कुरो नमिलेको, छ महिनादेखिको उहाँहरूले कोसिस गरेको, घरि के नमिल्ने, घरि के नमिल्ने, पैसाको कमीले पनि होइन, उहाँहरूको फन्डमा छँदैछ पैसा, तर के नमिल्ने कमी नमिल्ने भएर पास्टर रोहित थापाज्यू आउनुमा अलिकति अडचन लागिरहेको रहेछ, विलम्ब भएको रहेछ, उहाँले अलरेडी तारिक तोकिसकेको रहेछ। अनि त्यो टाइममा पनि मलाई एकजनाले है त्यहीँबाट मलाई फोन गर्यो, त्यही क्रिस्चियन कम्युनिटी, अब त्यत्रो उहाँहरूकोमा छ मान्छेहरू, र पनि मलाई फोन गर्यो र नरेन तिमी मात्रै एउटा अन्तिम आशा छौ, हामीले डेट तोकिसकेको छौँ, पास्टरज्यूलाई हामीले भनिसकेको छौँ, त्यो तारिक अनुसार हामीले कार्यक्रम गर्नु सकेनौँ भनेदेखि त हाम्रो त शिर झुक्छ भन्ने कुराहरू गर्यो। अनि मैले सिधै भने नसुर्थौ, तिमीहरूले जुन दिन तारिक प्रोग्राम गर्यो त्यो तारिकै प्रोग्राम हुन्छ, मैले यसरी नै भन्दै मैले निराशा पारिनँ। त्यसो गरिदिन मैले कल गरेँ है यहाँको कन्सुलरसँग, यहाँको इन्डियन एम्बेसीमा कल गरेँ, इन्डियन एम्बेसीले कल गर्दाखेरि के भन्यो, ठिक छ मलाई डकुमेन्ट्स पठाइदियो भने, डकुमेन्ट्स पनि पठाइदियो, त्यसको केही दिनमा उसको भिजाहरू पनि लाग्यो, इन्टरभ्यू भयो, भिआइपी टाइपले भिजा लागेर त्यो पास्टरज्यू, सरी त्यो भनिपठायो है, पास्टरज्यू रोहित थापा इजरायल आउनुभयो, उहाँले प्रवचन सुनाउनु भयो, र हाम्रो क्रिस्चियन जति पनि दार्जिलिङबाट आउनुभएको क्रिस्चियन समुदायहरू हुन्छ उहाँको वचन शिर झुकेन, वचन पुरा भयो, अनि त्यसमा पनि म आफूलाई ब्लेस सम्झिन्छु। त्यो पनि मलाई काहीँ न काहीँ आई वाज द मिडियम, मलाई त्यो गड्स प्लान हो, गडले नै मलाई माध्यम बनाएर त्यो गराएको हुनुपर्छ है। मैले भनिहालेँ जुन दिनदेखि माउन्ट ग्रेजिम गएको छु आई फिल माइसेल्फ ब्लेस्ड, मैले कतिवटा गरेको कामहरू, अब यस्तै माध्यम मैले दुईवटा कुरो त तपाईँलाई लाइभ भनिहालेँ है, एउटा त्यो प्रिस्का हु इज अ रियल डिभोटी, हु इज अ रियल क्रिस्चियन, उसको लागि लास्टमा मेरै हातबाट हुनुपर्ने रहेछ सबै कुरो, त्यो गरेँ मैले। अर्को कुरो पास्टरज्यू आफ्नो पवित्र वचनहरू यहाँ सुनाउनको निम्ति आउनुमा धेरै अडचनहरू लाग्दै भए तापनि लास्टमा धेरै समय कम हुँदा पनि मेरै माध्यमबाट आउनुभयो, त्यसलाई पनि म ब्लेसिङ सम्झिन्छु है। अनि त्यसलाई पनि म ब्लेसिङ सम्झिन्छु। र होली ल्यान्ड हो यो, होली ल्यान्डमा खुट्टा टेकेर तपाईँ सत्य बोल्नुहोस्, सारा जमाना तपाईँको दुश्मन होस्, सारा दुनियाँ दुश्मन होस्, तर यो जग्गामा बसेर नि
यो जग्गामा खुट्टा टेकेर तपाईँ एउटा सत्य बोल्नुहोस् त, कसैले तपाईँको यो केसको रौँ शरीरको रौँधरि हल्लाउनु नसक्दो रहेछ भन्ने मलाई लाग्यो। त्यसले गर्दा मलाई लाग्छ क्या यहाँ चमत्कार हुन्छ, यो होली ल्यान्ड हो, यो जिसस क्राइस्टको पुरा ब्लेसिङ भएको जग्गा हो। यहाँ यहाँ बसेर गलत गर्नु हुँदैन, नराम्रो भन्नु हुँदैन, कुविचार राख्नु हुँदैन, सत्य कुरो चाहिँ छाती ठोकेर बोल्नुहोस्। दुनियाँले तपाईँलाई थुके पनि एक दिन तपाईँको यहाँ अवश्य जित हुन्छ। त्यो चाहिँ मैले मिराकल्स ममाथि भएको अनुभव गरेको छु। र माउन्ट ग्रिजिम गएको दिनदेखिको म बाइबल पनि पढ्छु, बाइबल पनि पढ्छु, बाइबलको कतिवटा प्रवचनहरू पनि पढ्छु, र बाइबलबाट इन्सपायर भएको छु। एउटा कुरो अहिले म लास्टमा भन्छु है, त्यो कुरो पनि म गर्न चाहन्छु। अनि अब मेरो जित अहिले म कसरी भयो भने म ठान्छु भनेदेखि हेर्नुहोस्, म यदि फ्रड हो, चोर हो भने मैले करोडौँको सम्पत्ति पैसा कसैले लगेको छु भने इजरायल छोडेर म भागिनँ, इजरायल छोडेर म गइनँ। म इजरायलमा हर ठाउँमा हर कार्यक्रममा बोलाएको ठाउँमा पुगेको हुन्छु, हर कार्यक्रम गरेको हुन्छु, किन एकजना पनि आएर मेरो पैसा खोइ भन्नु सक्दैन मलाई? उल्टा उल्टा धर्मको प्रचार भनेर भन्दैछ एकजनाले है, यति त अधिकार होला सायद जो मेरो मनमा फिलिङ भएको छ है, जो मेरो मनमा छ, जो जिजस क्राइस्टले चाहिँ रियल्ली मिराकल गर्दोरहेछ भन्ने कुरो मलाई लागेको छ, त्यति त म सेयर गर्नु पाउँछु होला नि साथीभाइ हो, धर्म प्रचार तपाईँले नभन्नु होला, म माथि भएको चमत्कारको कुराहरू त म गर्नु पाउँछु होला, त्यो मलाई भएको छ। तपाईँलाई के थाहा 2 वर्ष अगाडि मलाई कुन स्थितिमा पुऱ्याएको थियो जबरजस्ती, र 2 वर्ष बाद म कुन स्थितिमा छु, त्यो सबै होली ल्यान्डको ब्लेसिङ्स हो, र त्यो ब्लेसिङ्स ममा सीमित राख्न सक्दिनँ, म भन्नु चाहन्छु, र यो मेरो भन्ने अधिकार होला, र यो यसलाई कृपया धर्म प्रचार गर्यो भन्ने कुराहरूप्रति नजानु होला है। तपाईँलाई जुन दिन लाइफमा त्यस्तो घटना घट्छ, अचानक एउटा चमत्कार हुन्छ, त्यति बेला तपाईँले अनुभव गर्नुहुन्छ है, अनि त्यो भन्दै है, अनि मलाई किन सोध्नु सक्दैन 2 वर्ष भयो म इजरायल छोडेर जाँदिनँ म? उल्टा मलाई जसले पनि चोर भनेको छ नि, अहिले मैले भेटेँ भने मेरो सिधा आँखा हेर्दैन, सिधा आँखा मिलाउनु सक्दैन। म यताबाट जाँदैछु भने एकपल्ट त्यस्तो घटना तँलाई तर म यता जाँदा यो यताबाट आएको एकदमै चिच्चाएर पुरै ग्यारेन्टी उता पुरै स्ट्याम्प लगाएर चोर भनेको मान्छे यताबाट आएको म यसरी गएको मलाई देख्ने साथ यतापट्टि बाटो चेन्ज भएको, अनि अहिले मलाई चोर भन्नेहरू सिधा आँखा हेर्नु सक्दैन, सिधा आँखा हेरेर भन्नु सक्दैन तिम्रोमा पैसा तिमीले पैसा लगेको भनेर किन सक्दैन? त्यत्रो सुरोर चोर निकालिने चोर भनेको इजरायलमा छु त, म गुन्डा त होइन, म राम्रो मान्छे हो, गुन्डा त होइन, म बदमास गर्ने मान्छे त होइन, म भएकोमा आएर सिधा कुरा गरेर तपाईँले यो यो तारिक यति यति पैसा लगेको भन्यो भने त ल म दिन्छु भन् लगेको भए पो भन्नु पनि आँट गर्दैन, उनीहरूले त छात्तीमा हात राख्नु पऱ्यो नि त नरेनलाई चोर भन्नु भन्दाखेरि चाहिँ, छात्तीमा हात राख्नु पऱ्यो नि त तपाईँले पैसा लगेको छ भनेर, त्यो आँट आउँदैन, त्यो म गुन्डा भएर म बदमास भएर मसँग डराएको होइन, त्यो सत्यसँग डराएको, अहिले मसँग आँखा लाउनु जुझाउनु नसकेको पनि ममा सत्य त छ नि त, त्यो भएर आँखा मिलाउनु नसकेको हो। म कसैलाई नराम्रो भन्दिनँ, अहिले 2 वर्ष बाद मेरो जित भएको म अनुभव गर्छु, मैले त्यति बेला एकजना दुईजना त यस्तो ठाउँमा पनि भेटेको हो कि मैले थप्पड पनि लाउन सक्थेँ, थप्पड लगाएको भए केही छन् मेरो आत्मालाई शान्ति पाउँथ्यो होला मैले, केही छन्, तर मेरो यो जुन एउटा हुन्छ नि यो आत्मसन्तुष्टि सदाभरिको लागि हुन्थेन, मैले फेसबुकमा उफ्रेको भए कराएको भए त्योहरू जस्तै भएर गाली गलोज गरेको भए मान्छेको लागि तमासाको विषय हुन्थ्यो होला, तर मेरो आत्मसन्तुष्टि हुन्थेन। तर समयले यो 2 वर्ष समयले जुन जवाब दियो नि, यस्तो जवाब दिएको छ सायद त्यो जवाबले भेटेर उनीहरू ठाउँको ठाउँबाट उठ्नु सक्दैन। मलाई आज यतिसम्म मन हल्का भएको छ, 2 वर्षसम्म मैले यो कुरोलाई मैले सहेर दबाएर बसेँ, तर समयले जवाब दियो नि त, समयले कसरी जवाब दियो भन्दाखेरि मलाई आँखा सिधा हेर्नु सक्दैन, म बसेको ठाउँमा बस्नु सक्दैन, मैले भने त यसरी भेट भएको, त्यो यसरी आएको, म यसरी गएको, त्यो आरोप लाउने मेन अरे यसरी आउने मान्छे, यसरी हिँड्दै गरेको यसरी बाटो चेन्ज गर्नु परेको छ, त्यो केले हो? सत्यताले हो नि त, त्यो ब्लेसिङ्स हो नि त, त्यो सत्यताको तागत मसँग छ नि त, अनि त्यो कुरोमा आज भन्दैछु है। मैले यो यसले इतिहास बद्लिन्छ मैले भन्न चाहेको यही हो, 2 वर्ष अगाडि मलाई नचिन्नेहरूले त्यो भिडियो हेरेर चोर आम यो मान्छे चोर रहेछ, यो मान्छे फ्रड रहेछ, यो मान्छे गुन्डा रहेछ भने होला, तर आजको यो लाइभ भिडियो इतिहास बद्लिन्छ, इतिहास बद्लिन्छ, इतिहास बदलिन्छ। नरेन थापा कहिले पनि कसैको 1 सेकल मागेर कसैको 1 सेकल लुटेर बसे मान्छे होइन, र बाँचिन्जाल अन्तिम सास रहन्जालसम्म त्यसरी म
मान्छेलाई लुटेर पनि काम गर्दिनँ, सेवा गरेको छु, सेवा गर्छु, बाँचिन्जेलसम्म गर्छु। सोसियल वर्क दुई तरिकाले गरिन्छ, एउटा फर फ्यासन, एउटा फर प्यासन। फ्यासन गर्नेले गर्ला, नाम कमाउन लागि यता सोसियल वर्क गर्दै फोटो खिच्दै हाल्ला, त्यो फ्यासनको लागि हो, नाम कमाउन लाग्यो। तर हामीले गरेको त विथ प्यासन हो, यहाँ कमाउनु केही छैन। एउटा काम गर्यो दसजना दुश्मन बनिन्छ, तर प्यासनको लागि हो नि त। मैले कसैलाई सहयोग गर्दा, कसैलाई अलिकति सहयोग गर्दा नाम चाहिएन, आत्मा सन्तुष्ट हुनु पर्यो, मन शान्ति हुनु पर्यो, त्यो राति राम्रोसँग सुत्छु, राम्रोसँग खान्छु, त्यसको लागि मैले सोसियल वर्क गरेको हो। तर बिना पत्तामा उड्दै उड्दै कुरोमा मलाई बदनाम गर्ने कोसिस गर्यो, अब ठिकै छ है, अब त्यो मलाई बदनाम गर्यो, म केही पनि भन्न चाहन्न, त्योपट्टि म जान्न, पास्ट इज पास्ट। तर यो लाइभ भिडियोले हिस्ट्री चेन्ज हुन्छ। दुई वर्ष अगाडि आजकै तारिकमा जुन मेरो एउटा इमेज बनाइदिएको थियो आइएम नट द्याट भनेर चाहिँ समयले बताएको छ। तपाईँहरूले पनि बुझ्नुहोस् न, साइलेन्स इज द बेस्ट एन्सर। इजरायलमै छु त म, कहीँ भागेर गएको छुइनँ, प्रोग्राममा जान्छु, गोर्खाल्यान्डको जुलुस गर्छु, कार्यक्रम अर्गनाइज गर्छु, जग्गा जग्गा जान्छु त म। पैसा मागेको मलाई कसैले देख्नु भएको छ? माया छैन नि, किनभने लगेको भए पो माग्छ त, छात्तीमा हात राखेर आउनु पऱ्यो नि त मलाई पैसा माग्नु लागि त। तर अब यति कुरो हो है, यो दिस क्रेडिट आई अल गिभ टु दिस होली ल्यान्ड, किनभने माउन्ट ग्रिजिम म गएँ, सत्य कुरो हो नि त, मेरोमा फोटो पनि छ त्यहाँ। माउन्ट ग्रिजिममा गएर मैले बाइबल थापेँ, बाइबल थापेपछि दुईवटा क्रिस्चियनसँग रिलेटेड मैले काम गर्नु पऱ्यो, दुईवटा कुरोमा म सक्सेस पनि भएँ, आई एम थ्याङ्क यू भेरी मच। अनि सत्यको जित हुँदो रहेछ, सायद ममा त्यो सत्यको तागत भएर होला, आँखा जुझाउनु सक्दैन, छड्के बाटो हिँडेर हिँड्नुपर्छ, अनि द्याट्स माई बिग भिक्ट्री। त्यसलाई म आफूले आफूलाई विजय सम्झिन्छु र मलाई हल्का भयो। र यो लाइभ भिडियो मैले हिस्ट्री चेन्जिङ भनेको त्यही कारणले भनेको हो, र अझै गर्छु त्यो काम, म अझै गर्छु त्यो काम भन्ने पासपोर्टको होइन, किनभने मेरो पासपोर्टको त मेन उद्देश्य थियो, मेन हाम्रै मान्छेलाई पक्राउनु थियो, पक्रियो। नेपालको साथीभाइलाई असर पार्ने मेरो कुनै उद्देश्य पनि थिएन र भविष्यमा हुँदैन पनि, जो यहाँ अलरेडी आइसक्नु भएको छ। अब अझै एउटा ठुलो काम गर्छु, त्यसमा पनि दुश्मन जन्मिन्छ, त्यसमा पनि नराम्रो भन्नु सक्छ, अगावै भनिरहेको मैले। अब के गर्छु म? दलालहरूको गर्छु, म दलाल एजेन्सीको काम गर्छु, म यताको होस् या उताको होस् गर्छु म। अस्ति हामीले भनेको छौँ हामीले है कि भक्कु भक्कु पैसा लिएर, भक्कु भक्कु पैसा मागेर यहाँनिर मान्छे ल्याउने काम गर्दैछ। हुनु त त्यो एजेन्सीहरूको मात्र दोष होइन, यहाँ कतिवटा इजरायल एजेन्सीले भक्कु पैसा माग्छ, तर म यो कुरा उठाउनेवाला छु, वी विल कम ब्याक विथ द्याट इस्यु, त्यो इस्यु लिएर यहाँनिर आउँछौँ, दर्रो हिसाबले आउँछौँ। त्यति बेला म मात्रै बोल्दिनँ, यो आन्दोलनमा संलग्न भइसकेको अन्य देशको मान्छे छ, जो चाहिँ यो आन्दोलनमा यस्तो साह्रो सक्रिय भएर गरेको छ, इभन यहाँको पार्लियामेन्टसम्म पुगेको छ, त्यो व्यक्तिलाई ल्याएर म लाइभ भिडियोमा बोल्छु। मैले भनेको छु नि, यो एजेन्सीको आन्दोलन पनि तीव्रसँगले गर्छु म भनेर, त्यो पनि गर्छु। अब तपाईँले हेरिराख्नु, सुनिराख्नु, त्यसको लागि पनि मलाई के भन्छ? चोर भन्छ, गुन्डा भन्छ, त्यो टाइममा लुटार भन्छ, मेरो इमेज बर्बाद गर्न चाहन्छ ताकि मेरो बात नबिकोस्, मेरो कुरा मान्छेहरूमा नपुगोस्, यो मान्छेलाई सधैँ मान्छेले चोर भनेर सुनोस्, गुन्डा भनेर चिनोस्, यो मान्छेले बोलेको कुरा चाहिँ सबै गलत हो भनेर चिनोस् भन्ने खालको एउटा कूटनीति कन्सपिरेसी गर्छ। त्यसले गर्दाखेरि अगावै मैले भनिरहेको छु, म त्यो काम गर्छु, त्यो जो मसँग लाइभमा आउनेवाला छ एजेन्सी बारेमा, त्यो मान्छे मसँग आउनेवाला छ, अलिकति उहाँले समय माग्दैछ है, त्यसले गर्दाखेरि अब यो जुलाईमा गर्छु म त्यो कुरो, जुलाईमा गर्छु, ऊ पनि हुन्छ त्यहाँ, किनभने उसमा धेरै मैले भन्दा बेसी तथ्यहरू उसँग छ, रेड ह्यान्ड पक्रेकोहरू छ, भिडियो क्लिप्सहरू छ उसँग, तर उसँगै म लाइभ भिडियो आउँछु, त्यहाँदेखि चाहिँ यो एजेन्सीको आन्दोलन तीव्र हुन्छ। अच्छा है, अब मैले भने सही कुरा मैले भने, मैले कुनै धर्म प्रचार गरेको होइन, मेरो मनमा लागेको कुरो हो, मैले ब्लेसिङ्स पाएको अनुभव हो, काम पनि त मेरो त्यस्तै भएको छ, मेरै माध्यमबाट भयो, त्यो दुईवटा ठुलो ठुलो कामहरू भएको छ। त्यसले गर्दाखेरि मेरो यो मेरो भन्ने अधिकार हो, मेरो अधिकार नछिन्नु होला, कसले त्यहाँनिर मलाई भनेको देख्दैछु, धर्म प्रचार कुनिकै प्रचार, त्यो मेरो अधिकार नछिन्नु होला, यो मेरो एउटा बोल्नुपर्ने, मेरो सत्य बोल्नुपर्ने मेरो मौलिक अधिकार हो, र टुडे आई एम भेरी ह्याप्पी, यसको रिजल्ट एक्स वाई जेड जेसुको होस्, तर सत्यको जित भएको मैले अनुभव गरेको छु। यो लाइभ भिडियोले अवश्य नै हिस्ट्री चेन्ज गर्छ, आजभन्दा दुई वर्ष अगाडिको हिस्ट्री चेन्ज गर्छ। मलाई अब गाली गर्नुहोस् या मलाई धम्काउनुहोस्, मलाई मतलब छैन, यहाँनिर बाइबलमा पनि लेखिएको छ है, आज म आज के भन्न चाहन्छु भने है, मलाई बदनाम गर्नेमा मुख्य दुईजना बाइबल पढ्नेहरूकै हात छ है, दुईजना क्रिस्चियनहरू छ, दुईजना क्रिस्चियनहरू छ, अनि मैले भने त बाइबल सधैँ चेपेर हिँड्ने नि, बाइबल सधैँ चेपेर हिँड्ने, दिनरात प्रे गर्ने
क्रिस्चियन प्योर हुँदैन रहेछ, हुँदैन रहेछ। दुईजना क्रिस्चियन छ यहाँनिर मलाई उयो गर्ने है, उहाँहरू धर्म के धर्म थियो? बाइबलमा त लेखेको छ त गल्ती गर्नेलाई पनि माफ देऊ भनेर, तर त्यहाँ गल्ती गर्नेलाई पनि बदनाम गर भनेर त लेखेको छैन होला नि त, छैन खोइ मैले पढे पाइनँ त्यो त। गल्ती गर्नलाई माफ देऊ भनेको छ, तर गल्ती नगर्ने मान्छे सोझो सिधा मान्छेलाई बदनाम गर भनेर त भनेको छैन होला नि त। तर दुईजना डेली बाइबल पढ्ने मान्छेले भनेको छ। अनि यहाँ राज लिम्बूज्यूले भनेको छ है, राज लिम्बूज्यू त्यो टाइममा मैले बोलेको तमासा हुन्थ्यो, दुनियाँ सही समय पर्खेको थियो। राज लिम्बूज्यू तपाईँको मैले जवाब दिएँ है, त्यो टाइममा मैले सही समय पर्खेको थिएँ, त्यो टाइममा मान्छे तमासा हुन्थ्यो ऊ, किनभने मेरो त्यो टाइममा इस्यु भनेको नि पासपोर्टको थियो। मास्टर माइन्ड जब जेल जाँदैन, मैले गरेको यो मुद्दा जब सफल हुँदैन, तबसम्म म कहीँ नभड्की यो कुरा गर्छु भनेर मैले भनेको थिएँ। हेर्नुहोस् त राज लिम्बूज्यू, त्यो टाइममा नि म यो लाइभ भिडियोमा मैले जब दोरी खेलिरहेको भए नि म मेरो मूल मुद्दा उद्देश्य थियो नि पासपोर्टको, त्योबाट म भड्किन्थेँ। तर म लागि परेँ पछाडिबाट, कसले काट्छु भने, कसले घोच्छु भने, जिस्काउने जिस्काइरह्यो, तर म सिधा फोकस भएर मेरो मुद्दापट्टि लागेँ र आज जित भएको छ नि त राज लिम्बूज्यू। त्यो टाइममा म यही यही त खोजेको हो, मेरो मूल मुद्दा त्यो जुन थियो त्योबाट भड्काएर मलाई यहाँनिर ल्याएर यहाँनिर अल्झाउनु खोजेको नि त। अनि त्यसले गर्दाखेरि ल एनिवे है, आई डोन्ट वन्ट टु गो ब्याक टु द हिस्ट्री नाउ। अनि म के भन्न चाहन्छु भने आज आई एम भेरी ह्याप्पी, अनि ती समस्त व्यक्तिहरू, व्यक्ति भन्दा पनि शीला श्रेष्ठ अनि रितिका खड्का है, जसको माध्यमबाट त्यो केस आयो है, कसैबाट आयो उसको माध्यमबाट, अनि रितिका खड्का है, शीला श्रेष्ठ, शीला श्रेष्ठको त अब म धन्यवाद दिएर दिनु पनि सक्दिनँ, चितवनको हुनुहुन्छ, मसँगै टेबलमा सँगै खाने मान्छे, 4 वर्ष हामी काम गऱ्यौँ, उसले मेरो वृत्तान्त जान्दैछ, ऊ मेरो साथमा खडा भएकै हो, मेरो साथी अमिर तामाङ हिजो साथमा खडा भएको हो, उहाँ नेपाल काठमाडौँको हुनुहुन्छ, खडा भएको हो। त्यसले गर्दाखेरि यी व्यक्तिहरू नभुल्ने व्यक्तिहरू होइन, यिनीहरूको गुणहरू नभुल्ने पर्ने गुणहरू हो। त्यसले गर्दाखेरि अनि यो होली ल्यान्डमा बसेर म यो इन्सपायर होस्, तपाईँ सत्य बोल्नु मात्र पर्छ, सत्यको लागि लड्नु मात्र पर्छ, सुरु सुरुमा बिघ्न बाधाहरू आउँछ, दुनियाँ तपाईँको दुश्मन हुन्छ, तर अन्तमा जित हुँदो रहेछ है, त्यो मैले अनुभव गरेको, अन्तमा जित हुँदो रहेछ। र नो डाउट यो होली ल्यान्डमा उभियो भन्दा झन् नि यहाँ टेकेर चाहिँ नि तपाईँ सत्य बोल्नुहोस्, आँधी बेरी हावा हुन्डी केले पनि तपाईँलाई लडाउन सक्दैन, त्यति चाहिँ चमत्कार, त्यति चाहिँ ब्लेसिङ्स यो ल्यान्डमा जिजस क्राइस्टको छ। र अलिकति पनि त्यो माउन्ट ग्रिजीमा जाँदाखेरि मैले प्रार्थना गर्दाखेरि 2 मिनट गरेको प्रार्थनामा 1 सेकेन्ड चाहिँ मैले जिजस क्राइस्टलाई सम्झेँ होला, 1 सेकेन्ड चाहिँ सम्झेँ होला, त्यो 1 सेकेन्डको सम्झाइमा ब्लेसिङ्स पाएँ नि त मैले। आज म यसरी हेर्नुहोस् यसरी बोल्नु पाउँदैछु, मेरो त्यो सत्यको जित भएको बारेमा यसरी बोल्नु पाउँदैछु। र अर्को कुरो यति हो खास मैले भन्नु चाहेको है, बेसी पनि भन्नु चाहेको होइन, त्यति हो। आजभन्दा 2 वर्ष अगाडिको इतिहास चाहिँ म आज यहाँ बदलिनु चाहन्छु भनेर मैले भन्नु चाहेँ है। अनि अब के हो यो, अनि कुरा यस्तो हो, र सबैलाई म यो भन्न चाहन्छु, हामी नेपालीहरू भेडा नहौँ, 10 जना बसिरहेछ भने 9 जना झुरुक झुरुक उठेपछि आफू पनि हतासा पतै उठ्छ, कारण छैन, सोध्दैन किन उठ्दैछु म भनेर। अघि पनि भनिहालेँ, 10 जना बाटोमा हिँड्दैछ, 9 जना खुर्रु कुदेन, ऊ पनि कुद्नै पर्छ, उसलाई रिजन चाहिँदैन, किन कुदेन, 9 जना कुदेन नि त भन्छ। त्यसले गर्दा कुनै पनि कुरो है, जेबी खड्काज्यूले मेन पोइन्ट चाहिँ के हो भन्दैछ, तपाईँले मेन पोइन्ट सुन्नुको लागि सुरुदेखिको हेर्नुहोस् र 2016 त्यो भिडियो पनि कोटाएर हेर्नुहोस्, त्यो विषयमा बोलेको। एक्चुली यो भिडियो चाहिँ ती व्यक्तिहरूलाई हुन् है जो चाहिँ 2016 अगाडि इजरायलमा हुनुहुन्थ्यो, त्यो बदनामीको सारा ताण्डव देख्नु भएको थियो, सारा तमासा देख्नु भएको थियो, त्यो ताण्डव र त्यो तमासाको मैले वर्णन गर्नु खोजेको हो। अनि विथ प्राउडली मलाई जे सुकै भन्नुहोस्, यो होली ल्यान्ड इज अ होली ल्यान्ड एन्ड मिराकल्स डु ह्यापन, चमत्कार हुँदो रहेछ अहिलेको टाइममा पनि, अनि त्यो आई विटनेस द्याट, अनि मैले विटनेस गरेको छु है। अनि मलाई एउटा कुरो साह्रै इन्ट्रेस्टिङ लाग्छ, किनभने एकचोटि मलाई चर्चमा त्यो कार्यक्रममा बोलाएको थियो, त्यो टाइममा मैले बोल्ने, मैले यो कुरोहरू भन्ने आग्रह गरेँ, तर अब कतिवटा कुरोहरूले गर्दा मैले त्यहाँ बोल्नु पाइनँ। त्यति बेला मलाई एकजना बहिनीले के भन्नुभएको थियो भने, नरेन भाइ, ए नरेन, नरेनै भन्यो मेरो साथी, नरेन प्रभु यीशुले सायद तिम्रो लागि कुनै न कुनै राम्रो समय राखिदिएको होला, तिमी नआत निराशा नहुव, तिमीले समय पाउँछौ भनेर मलाई भनेको थियो, त्यो लास्ट इयरको अगस्तमा भनेको मलाई, ठिक्कै हेर्नु। हुनु त नरेन अहिले बोल्दैछ, 2 वर्ष पछाडि किन बोले भन्ने लाग्दैछ, तर यो 2 वर्षमा 2टा मात्रै तारिख आयो नि त,
किन म बोले भने यो तारिकमा बोल्छु जुन तारिकमा मलाई बदनाम गरेको थियो. दुईवटा तारिक आयो 2016-17 मलाई बदनाम गरेको, अर्को आयो 2017 आयो. त्यसमा मैले बोल्नु सकिनँ, म काममा बिजी थिएँ, व्यस्त थिएँ, काम गर्दै थिएँ. अनि अहिले आयो 2018. एउटा तारिक त मिस गरेँ, तर यो दोस्रो तारिक त मिस गरिनँ. दोस्रो तारिकमा त मैले कुरा गरेँ, त्यति बेला मलाई त्यो चर्चमा बोल्नु नपाउँदाखेरि एउटा बहिनीले मलाई साथीले भनेको प्रभु यीशुले तिम्रो लागि सही समय राखिदिएको छ, अनि तिमी किन अत्तालिन्छ भने दिस इज द राइट टाइम. अनि अहिले मैले अनुभव गर्दैछु उसले भनेको कुरो चाहिँ एकदम सही रहेछ, किनभने त्यो मैले बोलेको मजाै आउँथेन. त्यो टाइममा म बोलेको मजा आउँथेन मलाई, किनभने आज मलाई मजा आउँदैछ, किनभने आजकै तारिक हो नि त. मलाई तथनाम त्यो आरोप लाउने मान्छेहरू, गुन्डा भन्नेहरू, चोर भन्ने, नम्बर वान फ्रड भन्नेहरू आजको तारिक हो नि त. अनि त्यही आजको तारिकमा फेरि सच्चाइ बताउनु मलाई कति आनन्द भइरहेछ, मजा आइरहेछ. र त्यो चर्चमा त्यो बहिनीले भनेको कुरोमा पनि एकदम सच्चाइ रहेछ. थ्याङ्क यू भेरी मच उहाँलाई पनि है. अनि आज म बोल्नु पाएँ. तपाईँहरूले पनि यो गनगन सुन्नुभयो, यो पर्सनल नसम्झिनुहोस्, योबाट इन्सपायर पाउँ. सत्यको लागि बोल्दाखेरि धेरैले हेप्छ, कुटुङ र मारुङ गर्छ, काट्छु भन्छ, कुट्छु भन्छ, तर अडिक भएर बस्नुपर्छ. अडिक भएर बस्नुपर्छ, यसरी जित हुन्छ. आज चोर गुन्डा भन्नेहरू आँखामा आँखा मिलाउनु सक्दैन, कि त्यो जित होइन. समयले जवाब दिएन उनीहरूलाई, त्यो समय जवाब दिएको मैले केही दिनु परेन. र है म अन्त गर्न चाहन्छु, यो होली ल्यान्डमा बसेपछि तपाईँहरू नडराइ हुन्छ. जिजस क्राइस्टको हात हुन्छ, उसको ब्लेसिङ्स हुन्छ, तपाईँको टाउकोमाथि ब्लेसिङ हुन्छ. त्यसले गर्दाखेरि आइएम रियली भेरी ब्लेस्ड, र बाइबल मसँग साथमा छ है. अनि म के भन्न चाहन्छु भने जति पनि मलाई बदनामहरू गर्यो आज उपरान्त, भन्नुहोस् धर्मको प्रचार भन्नुहोस् जेसुकै भन्नुहोस्, आजको दिनमा म बोल्नु पाउने दिन हो. आजको 2 वर्ष माया तिवारीज्यू, आजको 2 वर्ष अगाडि ममाथि कस्तो घटना भएको थियो र कस्तो षड्यन्त्र रचेको थियो तपाईँलाई त्यसको कुनै अनुमान छैन, र भन्नुहुँदैछ धर्मको प्रचार गरेको भनेर भन्नुहोस्, मलाई केही आपत्ति छैन यसमा. र म आज बोल्नु पाउँछ, म बोल्छु र बाइबल पक्रेरै बोल्छु म, किनभने यही ठाउँबाट मैले मेरो जित भएको छ है. किनभने यस्तो कसरी सम्झिनु, सम्झिँदै नसुन्नु सक्ने, यति संसार पल्टेर दुश्मन लागेको बाटोमा भेटेन, काट्ने अरे, मार्ने अरे, कुट्ने अरे, मेरो टाउको कहाँ, जिउ कहाँ अरे, मेरो परिवार जहाँ बस्छ त्यहाँ बम ब्लास्ट गर्ने अरे, कस्तो कस्तो चाहिँ आएन होला मलाई. भने त सँगै खाँदा गरेको साथीभाइलाई हेलो साथी भन्यो भने अफलाइन, हेलो दिदी भन्यो भने अफलाइन, एक्लो पारेको थिएँ मलाई. तर अहिले बुझ्दा चाहिँ सत्य बोल्नेको लागि चाहिँ जिजस क्राइस्ट चाहिँ हमेसा टाउकोमाथि हात राखेको हुँदो रहेछ. र कहीँ न कहीँ म माउन्ट ग्रिजिम जानु पर्यो, कसरी म जानु पर्यो, कसरी चाहिँ म माउन्ट ग्रिजिम जानु पर्यो, त्यहाँ गएदेखिको टर्निङ पोइन्ट भयो है. अनि त्यसले गर्दाखेरि आइएम रियली भेरी मच थ्याङ्कफुल है. र म अन्त गर्न चाहन्छु, बेसी बोल्न चाहन्छु, गनगन बेसी भयो है. म यही भन्न चाहेको, समयले जवाब दियो मैले दिनु परेन, मैले मुखले म चोर हुँदै होइन भनेर लडाइँ गर्नु परेन. टाइम गेभ दि पर्फेक्ट एन्सर. टाइम, यो समयले नि मान्छेलाई यति साह्रो जोडको थप्पड हान्छ कि त्यो थप्पड जिन्दगीभर बिर्सिँदैन. र यो मेरो लाइभ भिडियो पनि सायद जिन्दगीभर बिर्सिँदैन होला. र है आज फाइनल्ली मैले कुनै धर्म प्रचार गरेको होइन, म माथि घटेको घटना भन्नु पाउँछु, त्यो मेरो अधिकार हो. र यो होली बाइबल छ मसँग है. अनि म के भन्न चाहन्छु भने जति पनि मेरो प्रति षड्यन्त्र रचियो, मलाई नराम्रो भन्यो, गाली गर्यो, जनावरलाई जति गाली गर्यो है, ती सबै व्यक्तिहरूलाई र साथै म सत्य हो भनेर जानी जानी मुखमा ताला लाएर बस्ने व्यक्तिहरूलाई पनि के भन्न चाहन्छु भने हामी जिउँदा हुँदै हो सबै कुरो गर्ने, जिप्रो लाग्दै हो सबै कुरो बोल्ने. सत्य र असत्य यदि तपाईँलाई थाहा छ भने स्ट्यान्ड लिने गर्नुहोस्. कहिले पनि हुनु त सही त नरेन भाइ हो नि, तर भन्नु पो भएन त नराम्रो हुन्छु भन्ने नहुनुहोस्. स्ट्यान्ड लिनुहोस्, सत्यको साथ दिनुहोस्, बोल्नुहोस्, सहीलाई सही, गलतलाई गलत. हेर्नुहोस्, कालो र सेतोमा, सेतो रङलाई 100 जनाले ऊ त्यो कालो हो भन्, ऊ त्यो कालो हो भने हामी कुद्दै गरेर 100 जना चाहिँ हो नि, 100 जनाले त भन्दैछ त्यो त कालो हो नि, भन्नु हुँदैन. मनको कुरा र सत्यको चाहिँ स्ट्यान्ड लिनुपर्छ, नभए हामी जिउँदो लास हुन्छौँ नि, जिउँदो लास. त्यो टाइममा मलाई इभन हाम्रो दार्जिलिङको मान्छेहरूले पनि सक गरे होला नि त, नरेन गल्ती होला नि त, र त कोही बोलेन त भन्ने हुन्छ नि त. तपाईँहरूको त्यो एउटा स्ट्यान्ड नलिने उयोले पनि हो, स्ट्यान्ड लिनुपर्छ नि त, स्ट्यान्ड लिनुपर्छ. र तपाईँलाई केही कन्फ्युज बुझेको छैन भने आएर बुझ्नुपर्छ नि त अगाडि, के हो खास कुरो चाहिँ, खास के हो, किन आरोप लाग्यो भन्ने कुरो चाहिँ हुनुपर्छ क्या. मलाई नचिनी नरेन सही हो भन्नु पनि भनेको होइन,
आउनुहोस्, बुझ्नुहोस्, तपाईँलाई जो सही लाग्छ त्यसको लागि चाहिँ खडा हुनुहोस्, तर जिउँदो लास चाहिँ हुनुहुन्न। अनि जति पनि सत्यहरू बोल्नुहुन्छ, आज भोलि पर्सि अझै म काम गर्छु, यस्तो मैले भने नि दलालको लागि म काम गर्दैछु। अनि सत्यको लागि बोल्नुहोस्, नडराउनुहोस्। विशेष गरेर तपाईँ जब होली ल्यान्डमा हुनुहुन्छ नि, तपाईँले आँखा चिम गरेर गर्नु सक्नुहुन्छ काम। अनि अर्को कुरो, ल म फाइनली आई वान्ट टु फिनिस दिस, आई वान्ट टु कन्क्लुड दिस है, किनभने मनजङ्ग पनि आज हामी सहितहरूको लागि त्यो दीप प्रज्वलन गर्नु जानुपर्छ। त्यसले गर्दा म के भन्न चाहन्छु भने, आज म छात्तीमा हात राखेर जतिले मलाई षड्यन्त्र गर्यो, बदनाम गर्ने कोसिस गर्यो, नराम्रो गर्यो, षड्यन्त्र रच्यो, मेरो ब्याकमा, मेरो विरुद्धमा मुखमा मिठो बोलेर पछाडिबाट जसले छुरो हेर्ने कोसिस गर्यो, सबैलाई आम माफी दिन चाहन्छु, म माफ दिन चाहन्छु। उनीहरूको लागि मेरो मनमा केही छैन, आजदेखिको केही छैन उनीहरूको लागि, मेरो रिस पनि छैन, बदला लिन्छु, रिभेन्ज लिन्छु भन्ने भावना म प्रति केही पनि छैन। मैले उनीहरूलाई माफ दिएँ है, अब उपरान्त यो कुरा म गर्दिनँ पनि, निकाल्दिनँ पनि, बाध्यता नभइन्जेलसम्म। र उहाँहरूलाई मेरो तर्फबाट माफ। तपाईँहरूले आइन्दा कसैको चरित्र हत्या काम गर्न नआउनुहोस्, गलत मुद्दालाई उठाएर फेमस हुने कोसिस नगर्नुहोस्। तपाईँहरूको परिवारमा, तपाईँहरूको जीवनमा सधैँ भलो होस्, राम्रो होस्, फलोस्, फुलोस्। म तपाईँहरूलाई मेरो प्रति जुन एउटा दुखेसो पनि छैन, गुनासो पनि छैन, मेरो तपाईँहरूप्रति केही पनि छैन। तपाईँहरूलाई मैले माफ दिएँ है, माफ दिन चाहन्छु, किनभने मैले दिनु परेन नि त जवाब, समयले मजाले नै तपाईँहरूलाई जवाब दियो। त्यति भन्दै आई वुड लाइक टु कन्क्लुड दिस लाइभ भिडियो है। यस्तो डेरिङ कामहरू, कसैले गर्नु नसकेको कामहरू अझै पनि गर्छौँ हामी, यदि त्यसमा सत्यता छ भने। सारा संसार एकपट्टि, सत्य एकपट्टि छ भने त्यो सत्यलाई पक्रेर हामी काम गर्छौँ र गर्नेवाला पनि छौँ। र त्यति भन्दै है, आई वुड लाइक टु, तपाईँहरू सबैले यो मेरो बोरिङ गनगन लाग्यो होला, तर यो इन्सपिरेसन पनि हुनसक्छ अरूको लागि। अनि 2016 त्यो इतिहास, त्यो कालो इतिहास जसलाई थाहा छ, आज उपरान्त यो कालो इतिहास बदलेर जानेछ, किनभने मैले भनेको छु नि, इतिहास सबै इतिहास सबै साँचो हुँदैन नि, इतिहास सबै साँचो हुँदैन, इतिहास गलत हुन्छ कहीँ। त्यसले गर्दा त्यो इतिहास गलत लेखिनु आँटेको चाहिँ मैले आज आएर करेक्ट गरेको, म बाँच्दा नै मैले करेक्ट गर्नु पाएँ। किनभने अब नेपालको कुरा लेखौँ है, राजालाई छोराले माऱ्यो भने इतिहास छ, अब सुनिन्छ त्यसको सत्य तथ्य अर्कै छ भन्छ, तर अबको 500 वर्ष बादमा त पढ्नेहरूले त इतिहासमा त्यही पढ्छ नि त, राजालाई छोराले माऱ्यो, राजालाई छोराले माऱ्यो, त्यति बेला राजा जिउँदो भएर आएर मलाई यसले मारेको भने यसले मारेको भनेर भन्नु सक्दैन नि त। तर 2 वर्ष अगाडि गलत जुन एउटा इतिहास बनाउनु खोजेको थियो नि नरेन लुङ्गेलीको, त्यो इतिहास चाहिँ म आज आई एम भेरी लक्की, म बाँच्दा बाँच्दै यही भूमिमा, यही इजरायलमा त्यो इतिहासलाई मैले करेक्ट गर्नु मौका पाएँ। सो आई एम रियली भेरी ब्लेस्ड, अनि आई एम भेरी थ्याङ्कफुल टु दिस होली ल्यान्ड। अनि जतिले पनि मेरो प्रार्थना गरिदिनु भयो, प्रे गरिदिनु भयो, सबैलाई आई एम भेरी मच थ्याङ्कफुल। र आई एम पब्लिकली अनाउन्सिङ है, म पब्लिक घोषणा गर्न चाहन्छु, सबैलाई मेरोबाट माफ। अनि थ्याङ्क यू भेरी मच यति मेरो लाइभ भिडियो सुनिदिनु भएकोमा। त्यति भन्दै म यो लाइभ भिडियो पनि अन्त गर्न चाहन्छु र थ्याङ्क यू भेरी मच। अनि मेरो एउटा पोइन्ट के थियो भने, विशेष गरेर पत्रकारिताको कुरामा म गर्न चाहन्छु है। अब इजरायलमा धेरै पत्रकारहरू छ, राम्रो पनि छ, नराम्रो छ, कोही सिद्धान्तको पनि छ, कोही सिद्धान्त बाहिर आएर पनि छ, धेरै छ है। त्यतिमध्ये मैले एउटा त भनिहालेँ, न्युज डायरी सिद्धान्तै छैन, अरूको चरित्र हत्या गरेर टिआरपी कमाउनेहरू पनि छ। तर म के भन्न चाहन्छु भने नि, एउटा कुरो रवि लामिछानेबाट सिक्नुपर्छ, रवि लामिछानेबाट पत्रकारिताको सिद्धान्तदेखिको अलिकति बाहिर आएर काम गर्नुपर्छ भने पनि सत्यको काम गर न, मान्छेलाई के अरे चरित्र हत्या गरेर बदनाम गरेर के अरे के भन्छ उही पत्रकार भएर मान्छेहरूलाई भेला पारेर आउन, यो बोल भनेर सिकाउँदै होइन नि। त्यसले गर्दाखेरि अब त्यही भन्न चाहन्छु है, निष्पक्ष पत्रकारिता गर्नुपर्छ। सायद यो पत्रकार महोदयहरूलाई पनि यो इलिगल सिस्टमको कुरा थाहा थियो, सही पत्रकार हो भनेदेखि त्यो मेरो आवाजलाई साथ दिनुपर्ने हो, तर दिएन। एनिवे अब गुनासो कसैसँग छैन, मैले अघि भनिहालेँ, आई गेभ फर्गिभनेस टु एभ्री वान, सबैलाई माफ दिएँ भन्दै म आजको लाइभ भिडियो त्यही अन्त गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच जति पनि सुनिदिनु भयो, बुझिदिनु भयो, मेरो यो दुःख व्यथा बुझिदिनु भयो, तपाईँहरू सबैलाई धन्यवाद। र आज मैले कुरा गरेको इन्डियन गोर्खास्ट कम्पनी इजरायललाई पनि चोर कम्पनी भनेर आरोप लागेको थियो, मलाई पनि चोर भनेर आरोप लागेको थियो, त्यो सबै आरोपबाट भगवान्को अदालतमा, जिजस क्राइस्टको अदालतमा, जे जे भगवान् मान्नुहुन्छ त्यो भगवान्को अदालतमा हामी
र इन्डियन गोर्खास कम्पनी एकदम बढी क्लिन चिट पाएको अनुभव गरेको छौँ है. इन्डियन गोर्खास कम्पनी इज वेल इज अ भेरी फेयर कम्पनी. अनि आई माइ सेल्फ त समयले बताइहाल्यो, देखिहाल्यो, मैले अघि भनिहालेँ, दुई वर्ष अगाडि नम्बर वान चोर अरे फेरि भनौँ न, आई डोन्ट वान्ट टु कम ब्याक है, आई डोन्ट वान्ट टु गो टु द हिस्ट्री. मैले माफ दिइहालेँ सबैलाई. त्यति भन्दै थ्याङ्क यू भेरी मच अहिलेसम्म लाइभ भिडियोमा जोड्नु हुने र स्पिक ट्रुथ होइन, जीवनको अन्तिम सास रहेसम्म सत्य बोल्छु, सत्य काम गर्छु, तपाईँहरूले पनि सत्य गर्नुहोस्. त्यति भन्दै सबै सबैबाट बिदा लिन चाहन्छु. सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद. थ्याङ्क यू भेरी मच. सल्युट टु एभ्री वान. बाई.